a simple young lady that एक साधारण जवान केटी जसलाई परमेश्वरको महिमाको निम्ति प्रयोग गरियो सम्पूर्ण मानव जातिलाई यो सन्देश दिनको लागि उनको आमा मैक्सिमा मोराले उहाँको गवाही बताउनुहुन्छ आफ्नो अद्वितीय अनुभवको गवाही मेरो नाम मैक्सिमा जम्ब्रानो मोरा हो र हामी एलएल प्लामको कासा डी ओरेसियन मण्डलीमा जाने गर्दछौं हामी 15 दिनको उपवासमा थियौं जहाँ हामीले प्रभुसित प्रार्थना गर्न थाल्यौं तर मेरा भाइहरू त्यो ठूलो आशिषको कुरा थियो हाम्रो 15 दिनको उपवासमा मैले एकदमै अद्वितीय कुराको अनुभव गर्न पाए जुन मैले पहिला कहिले पनि अनुभव गरेको थिइनँ पहिला कहिले पनि देखेको थिइनँ अनि त्यो हाम्रो लागि रातको समय थियो तर दिन झैं थियो हामी प्रार्थना गरिरहेको थियौं रिट्रिटको त्यो समय थियो हामीले निरन्तर त्यो कुरा सुनिरह्यौं हामी वचन पढिरहेका थियौं उपवासमा प्रार्थना गरिरहेका थियौं प्रभुको पुकारा गरिरहेका थियौं अनि प्रभु हामीसित बोल्नुभयो अनि प्रभुले हामीलाई प्रेरणाका वचनहरू दिनुभयो किनभने हामी ठूला परीक्षाहरूबाट गुज्रिरहेका थियौं अनि धेरैचोटि हामीलाई निराश हुने अवस्थामा प्रभुले हामीलाई सहायता गर्नुभयो यर्मिया 33 अध्यायको 3 पद मलाई पुकार म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु मेरो छोरीले यो कुरा परमेश्वरसँग मागिरहेकी थिइन् अनि त्यो चाहिँ उनी र परमेश्वरको बीचमा थियो अनि उनले त मागेको भन्दा पनि बढी कुरा पाइन् अनि यो मलाई थाहा थिएन कसैलाई पनि थाहा थिएन कि उनी र परमेश्वर बीचको त्यो गहिरा र गुप्त कुराहरू के थिए अनि सन् 2009 साल सेप्टेम्बर 29 तारिक Hello, good evening. My name is Angelica. हेलो मेरो नाम एन्जेलिका जम्ब्रानो मोरा हो म 18 वर्षकी भएर इक्वेडरको एलएल प्लाम एल काटोनमा रहेको कोल्जियो जोस मारिया भेल्जाको इबारामा पढ्ने गर्दछु मेरो सुरुमा 12 वर्षको हुँदा पहिलोचोटि ख्रिस्टलाई ग्रहण गरेकी थिएँ तर मैले आफैलाई भने मेरो कोही पनि साथीहरू प्रचारक छैनन् र मलाई उनीहरूको बीचमा अनौठो महसुस हुन्थ्यो उनलाई मुटु दुख्न थाल्यो त्यसपछि त्यो पीडा पेटतिर सर्यो हामी प्रार्थना गर्दै रह्यौं र प्रभुसित बिन्ती गरिरह्यौं अनि त्यो समयमा प्रभुले उनको प्राण लिनुभयो मैले मेरो जीवनमा पहिले कहिले पनि मेरो अगाडि कसैको मृत्यु भएको देखेको थिइनँ अनि मैले यसो भनिरहेको थिएँ प्रभुको त्यो दासको अगाडि पनि म मेरो जीवनमा कहिले पनि यसरी कसैको पनि मृत्यु भएको देख्न चाहन्न अनि मेरी छोरी छटपटाइरहेको मैले देख्नु परेको थियो त्यो कति पनि सजिलो कुरा थिएन अनि उनका अन्तिम शब्दहरू मैले बुझ्न सकिन र उनी अन्तमा बोल्न छोडिन् उनी सास फेरिरहेकी छिन् कि भनी हेर्नलाई मैले आफ्ना हात उनको अनुहारमा र उनको मुख अगाडि ऐना राखेर हेरे अनि उनले सास फेर्न छोडिसकेकी थिइन् उनी चलमल नगरी भुइँमा लडिरहेकी थिइन् अनि उनको आत्माले शरीरलाई छोडिसकेको थियो मैले उनलाई समात्दा उनको शरीर अझै न्यानो थियो मैले उनलाई कपडाले छोपिदिए अनि कम्मलले उनको छातीसम्म छोपिदिएपछि केही समयपछि नै उनी धेरै चिसो हुन थालिन् अनि उनको कपाल मरेका मानिसहरू चाहिँ पछाडिपट्टि सरेको थियो त्यसपछि उनी बरफ चाहिँ चिसो भइन्
when I was falling, अनि यीशु तल आउँदै हुनुहुन्थ्यो र मलाई मेरो शरीर मरिरहेको अनुभव भयो। यीशु र स्वर्गदूतहरू तल ओर्लदै झन् नजिक आइपुग्नु भएपछि मलाई लाग्यो म त्यहाँबाट जाँदैछु, म मनै होइन जस्तो अनुभव भयो। म जीवित रहिन, म मर्दै थिएँ र त्यो पीडादायी थियो। मेरो शरीर भुइँमा लड्दा उहाँहरू त्यहाँ आइपुगिसक्नु भएको थियो र मेरो घर स्वर्गदूतहरूले भरिएको थियो र ती स्वर्गदूतहरूको बीचमा मैले सूर्य भन्दा पनि चम्किलो ज्योतिलाई देखेँ अनि एकदमै गाह्रो मलाई भइरहेको थियो अनि मेरो प्राण र आत्मा छुट्टिए झैं गरी अत्यन्त पीडा भइरहेको थियो। अनि मैले देखेँ कि मेरो शरीर भुइँमा लडिरहेको थियो अनि म अतालिएर यताउति गर्दै प्रभु के भइरहेको छ भन्दै म चिच्याइरहेको थिएँ। अनि प्रभु मलाई के भइरहेको छ भन्दै म यताउति गरिरहेको थिएँ अनि मेरो शरीर भुइँमा देखेर म त्यसलाई छुन चाहन्थे, म त्यसभित्र फेरि पस्न चाहन्थे, तर मेरो शरीरलाई छुन खोज्दा हावालाई छुन खोजेको जस्तै थियो। मैले त्यसलाई छुनै सकिरहेको थिइनँ अनि म कराउँदै चिच्याइरहेको थिएँ। अनि वरिपरि बसेर प्रार्थना गरिरहनु भएको व्यक्ति पनि कसैले मेरो आवाज सुनिराख्नु भएको थिएन अनि प्रभु मलाई सहायता गर्नुहोस् भन्दै म कराइरहेको थिएँ। अनि मेरो श्रीमान घर आइपुग्नु भयो, हामी निरन्तर प्रार्थना गरिरहेको थियौं अनि मेरो श्रीमानले भन्नुभयो त्यो देखेर प्रभु मलाई सामर्थ्य दिनुहोस्। अनि त्यो समयमा के गर्ने नै मलाई थाहा थिएन अनि मेरो छोरी कोमामा भएको झैं गनिकन त्यहाँ लडिरहेकी थिइन् अनि उनको मृत्यु भइसकेको छ भन्ने मलाई थाहा थियो। अनि मैले यति नै भने प्रभु तपाईको इच्छा पूरा होस्। अनि त्यो समयमा मैले प्रभुको आवाज सुने, त्यो प्रभुको आवाज थियो अनि गर्जन अनि प्रेमले भरिएको सुन्दर आवाज थियो। अनि उहाँले भन्नुभयो नडराऊ छोरी, किनभने म यहोवा तिम्रो परमेश्वर हुँ र म तिमीलाई मैले तिमीसँग वाचा गरेको कुरा नै देखाउनको लागि आएको छु। तिमी उठ, किनभने म यहोवा हुँ अनि म तिमीलाई तिम्रो दाहिने हातबाट उचाल्ने छु अनि तिमी नडराऊ, म तिमीलाई सहायता गर्नेछु। अनि तुरुन्तै म खडा भएँ, किनभने म घुँडा टेकेर बसिरहेको थिएँ। मेरो घुँडा टेकेर मेरो भुइँमा लडिरहेको शरीरलाई हेरिरहेको थिएँ। त्यहाँभित्र पस्न चाहे तापनि त्यहाँ पस्न नसकेर बसिरहेको थिएँ। तर उहाँको आवाज सुनेपछि डर मबाट हटेर गयो अनि म अगाडि हिँड्दै जान थालेपछि स्वर्गदूतहरूले बाटो खोलिदिनु भयो अनि एकदमै चम्किलो ज्योति त्यहाँबाट आइरहेको थियो अनि मैले शान्ति अनुभव गरेँ। मबाट सम्पूर्ण डर हट्यो अनि मैले माथि हेर्दाखेरि एकदमै सुन्दर अनि अग्लो शिष्ट र बलियो मानिसलाई देखेँ अनि उहाँबाट चाहिँ ज्योति चम्किरहेको थियो। अनि मैले उहाँको मुहारपट्टि त हेरिरहेको थिएँ तर अनुहार देख्न सकिरहेको थिइनँ, किनभने त्यहाँबाट एकदमै ज्योति चम्केर आइरहेको थियो। अनि उहाँको कपाल पनि एकदमै सुनौलो रङको अनि सेतो पोसाक अनि जसमा चाहिँ सुनौलो रङको कम्बर पेची उहाँको छातीमा थियो अनि त्यहाँ लेखिएको थियो राजाहरूका राजा प्रभुहरूका प्रभु। अनि मैले उहाँको खुट्टातिर हेरेँ अनि उहाँको खुट्टामा मैले सुनका जुत्ताहरू देखेँ, चम्किलो सुनका जुत्ताहरू ती थिए अनि ती एकदमै सुन्दर थिए। अनि उहाँले उहाँको हात मलाई दिनुभयो अनि मैले उहाँको हात समातेँ अनि उहाँको हात मैले समाउन सकेँ तर मेरो शरीरलाई छुन खोज्दा छुन नसकेको जस्तो त्यो थिएन। उहाँको हात मैले छुन सकेँ अनि यस्तो लागिरहेको थियो, म बताउनै सक्दिनँ त्यो अनुभव, त्यो एकदमै अद्वितीय अनुभव थियो। अनि मैले के भइरहेको छ भनेर सोधेँ अनि उहाँले भन्नुभयो म तिमीलाई नरक देखाउने छु ताकि तिमी फर्केर आएर मानिस जातिहरूलाई नरक साँच्चीकै छ भन्ने कुरा बताउन सक। अनि त्यस्तै म मेरो महिमा पनि म तिमीलाई देखाउने छु जसको कारणले गर्दा मेरा
मानिसहरूलाई तयारी बस्नको निम्ति तिमी बताउन सक्नेछौ अनि मेरो महिमा साँच्चीकै छ अनि म साँच्चीकै अस्तित्वमा छु अनि छोरी नडराऊ भनेर उहाँले मलाई भन्नुभयो अनि मैले भने प्रभु म स्वर्ग त जान चाहन्छु तर नरक जान चाहन्न किनभने त्यो एकदमै डरलाग्दो छ भनेर मैले सुनेको छु अनि उहाँले भन्नुभयो छोरी म तिमीसित हुनेछु अनि म त्यो ठाउँमा तिमीलाई छोड्ने छैन म त्यो तिमीलाई देखाउन लाँदैछु किनभने धेरै मानिसहरूलाई नरक छ भन्ने त थाहा छ तर उनीहरूलाई त्यसको डर नै लाग्दैन उनीहरूलाई त्यो खेल जस्तो लाग्छ नरकलाई ठट्टाको रूपमा उनीहरूले लिन्छन् अनि धेरैलाई त्यसको बारेमा थाहा पनि छैन त्यसैले म तिमीलाई त्यो ठाउँ देखाउन लाँदैछु किनभने मेरो महिमामा प्रवेश गर्ने मानिसहरू भन्दा यो नरकमा प्रवेश गर्ने मानिसहरू नष्ट हुने मानिसहरू धेरै छन् अनि त्यसो भन्नु हुँदाखेरि उहाँको आँसुहरू झर्दै लुगासम्म खसेको मैले देखेँ अनि प्रभु तपाईँ किन रोइरहनु भएको छ भनेर मैले सोधेँ अनि उहाँले भन्नुभयो छोरी किनभने नष्ट हुने मानिसहरू धेरै छन् अनि म यो तिमीलाई देखाउँदैछु ताकि तिमी गएर त्यो कुरा बताउन सक ताकि ती मानिसहरू यो ठाउँमा आउनु नपरोस् अनि उहाँले बोलिराख्नु भएको समयमा सबै कुरा हल्लिन थाल्यो अनि पृथ्वी चाहिँ फाटेको जस्तो मैले देखेँ अनि तल चाहिँ एकदमै अँध्यारो खाडल जस्तो थियो अनि हाम्रो वरिपरि स्वर्गदूतहरू हुनुहुन्थ्यो अनि हामी एउटा चट्टान जस्तो ठाउँमा बसेका थियौं अनि त्यहाँदेखि तल चाहिँ खाडल थियो स्वर्गदूतहरू हाम्रो वरिपरि हुनुहुन्थ्यो अनि मैले भने प्रभु म त्यो ठाउँमा जान चाहन्न अनि उहाँले भन्नुभयो छोरी तिमी नडराऊ म तिमीसित छु अनि केही क्षणभित्रै हामी त्यो अँध्यारो खाडलभित्र पस्न थाल्यौं अनि एकदमै निष्पट्ट अन्धकार त्यहाँ थियो अनि मैले एउटा ठूलो चक्र जस्तो त्यहाँ देखेँ अनि लाखौंका आवाजहरू मैले त्यहाँ सुने अनि मलाई एकदमै गर्मी भइरहेको थियो अनि मैले प्रभु यो के हो म यो ठाउँमा जान चाहन्न भनेर भने अनि त्यो नरकको कुलो हो भनेर उहाँले मलाई त्यतिखेर भन्नु भएन त्यो एकदमै डरलाग्दो ठाउँ थियो अनि मैले उहाँलाई यस्तो भनिरहेको थिएँ म त्यहाँ जान चाहन्न भनेर अनि त्यहाँबाट एकदमै नराम्रो गन्ध आइरहेको थियो अनि एकदमै नराम्रो गन्ध आइरहेको थियो प्रभु म सक्दिनँ म त्यहाँ जान सक्दिनँ भनेर म भनिरहेको थिएँ अनि उहाँले भन्नुभयो छोरी यो ठाउँको बारेमा तिमीले जान्नु आवश्यक छ अनि मैले भने प्रभु किन भन्दै म रोइरहेको थिएँ अनि उहाँले ताकि तिमीले मानव जातिलाई सत्य कुरा बताउन सक मानवता नष्ट हुँदैछ हराएको छ अनि मेरो राज्यमा प्रवेश गर्नेहरू थोरै छन् अनि त्यसो भन्दा उहाँ रोइरहनु भएको थियो अनि उहाँका शब्दहरूले मलाई सामर्थ्य दिए अनि त्यसकारणले गर्दा म अगाडि हिँड्दै उहाँसित गएँ अनि हामी त्यो कुलोको अन्ततिर आइपुग्दाखेरि मैले त्यो कुलोको तलतिर एउटा खाडल जस्तो देखेँ अनि त्यो चाहिँ आगोले भरिएको थियो अनि म त्यहाँ जानै चाहँदैन थिएँ अनि प्रभुले भन्नुभयो छोरी म तिमीलाई यो दिँदैछु अनि त्यो एउटा ठूलो पुस्तिका थियो अनि त्यसमा खाली पन्नाहरू थिए अनि सेतो खाली पन्नाहरू त्यसमा थिए अनि त्यसको वरिपरि चाहिँ सुनौलो रङले त्यो पुस्तिका मोडिएको थियो अनि प्रभुले भन्नुभयो छोरी यो ल्याऊ उहाँले मलाई एउटा लेख्ने कुरा दिनुभयो अनि ताकि मैले देखाएको कुरा तिमीले जे सुन्छौ जे हेर्छौ यो सबै कुरा लेख भनेर भन्नुभयो अनि तिमीले देखे जस्तै अनुभव गरे जस्तै सबै कुरा लेख भनेर भन्नुभयो अनि मैले भने प्रभु म गर्नेछु तर मैले अब धेरै देखिसके अनि आत्माहरू यहाँ आएर सन्ताप पाइरहेको तीव्र ज्वालामा जलेको मैले देखिरहेको थिएँ अनि प्रभु मैले त्यो आगोको ज्वालाहरू देखेँ समय बित्दै गइरहेको थियो मेरो छोरी त्यही लडिरहेकी थिइन् अनि प्रभु के भइरहेको छ मैले भने प्रभुलाई अनि उनको आँखाबाट आँसु आइरहेको थियो अनि मैले त्यो आँसु पुछिदिएँ तर त्यो आँसु निरन्तर आँखाबाट बगिरहेको थियो अनि त्यो आँसु आँखाबाट आइरहँदाखेरि मैले चाहिँ एउटा न्यापकिन लिएर त्यो आँसु पुछिदिन्थेँ
अनि के भइरहेको छ म अचम्म परे अनि to see if she was उनले सास फेरिरहेकी छिन् कि भनेर हेर्नको लागि उनको मुखको अगाडि मैले ऐना राखेर हेरेँ तर उनको नाडी पनि चलिरहेको थिएन उनको पेटमा हात राखेर छाम्दा पनि केही पनि कुरा अनुभव भएन अनि प्रभुको दासले यसरी भन्नुभयो कि उनी अहिले खुशीको ठाउँमा होइन तर कष्टको ठाउँमा छिन् उनी अहिले त्यो ठाउँमा छिन् भनेर प्रभुको दासले भन्नुभयो म गएर भन्ने छु नरक साँच्चीकै छ नरकको अस्तित्व छ तर कृपया मलाई यहाँबाट अहिले निकाल्नुहोस् भनेर मैले भने अनि उहाँले भन्नुभयो छोरी हामी त अहिले त्यो ठाउँमा प्रवेश पनि गरेका छैनौं अनि मैले तिमीलाई अहिले कति पनि कुरा देखाएको छैन अनि तिमी यो ठाउँबाट मैले तिमीलाई निकालेको चाहन्छौ अनि प्रभु मलाई यहाँबाट निकाल्नुहोस् भनेर मैले भने अनि हामी अझै त्यो खाडलको तलतिर जान थाले अनि प्रभुले मलाई त्यहाँबाट निकालिरहनु भएको थिएन हामी त झन्झन तलतिर गइरहेका थियौं अनि म कराउन थाले अनि प्रभु नाइ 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 म जान चाहन्न भनेर मैले भने अनि उहाँले यसरी उत्तर दिनुभयो तिमीले यो हेर्नु आवश्यक छ अनि मैले एकदमै डरलाग्दो दुष्ट आत्माहरू देखेँ अनि हरेक प्रकारका ठूला अनि साना दुष्ट आत्माहरू अनि हरेक प्रकारका दुष्ट आत्माहरू त्यहाँ थिए अनि उनीहरू एकदमै छिटो छिटो दौडिरहेका थिए उनीहरूको हातमा केही कुरा समाइरहेका थिए अनि उनीहरू हतार हतार गरिरहेका थिए अनि प्रभु उनीहरू किन यसरी दौडिरहेका छन् अनि उनीहरूले हातमा के त्यो समाइरहेका छन् भनेर मैले सोधेँ अनि उहाँले उत्तर दिनुभयो छोरी उनीहरू यस प्रकारले दौडिरहेका छन् किनभने उनीहरूलाई थाहा छ कि समय अब सकिन लागेको छ अनि विशेष गरी मानवतालाई मानिस जातिलाई नष्ट गर्ने समय थोरै बाँकी छ भन्ने उनीहरूलाई थाहा छ अनि उनीहरूको हातमा मानवतालाई नष्ट गर्ने तीरहरू छन् किनभने प्रत्येक दुष्ट आत्माको लागि एउटा नाम दिएको छ अनि त्यो नाम अनुसार नै त्यो व्यक्तिलाई नष्ट गरेर यो ठाउँमा ल्याउनको लागि त्यो व्यक्तिको निम्ति हान्नलाई त्यो दुष्ट आत्मालाई त्यो तीर दिएको छ अनि उनीहरूको उद्देश्य भनेकै त्यो व्यक्तिलाई चाहिँ नष्ट गरेर नरकमा ल्याउनु हो अनि दुष्ट आत्माहरू चाहिँ दौडिँदै अनि पृथ्वीतिर ओहिरिएको मैले देखेँ अनि उहाँले मलाई भन्नुभयो उनीहरू पृथ्वीमा गइरहेका छन् मानिस जातिलाई यो ठाउँमा ल्याउनको लागि अनि यसो भन्दा उहाँ रोइरहनु भएको थियो अनि उहाँ रोइरहनु भएको समयमा म पनि सँगसँगै रोइरहेको थिएँ किनकि त्यो ठाउँ एकदमै डरलाग्दो थियो अनि शब्दले नै त्यो बयान गर्न नसकिने खालके अनुभव मैले गरिरहेको थिएँ अनि त्यो ठाउँको अनुभव चाहिँ म शब्दमा पनि बताउन सक्दिन अनि मेरो छोरीको मृत्यु भएको 23 घण्टा हुँदा पनि मैले सम्बन्धित निकायलाई बोलाइन अनि मैले यसरी प्रार्थना गरेँ प्रभु म 24 घण्टासम्म पर्खिनेछु र मेरो छोरी चाहिँ 24 घण्टा भित्रमा फर्किन भने चाहिँ म डाक्टरलाई बोलाउने छु तर मैले त्यसो गरिरहनु परेन किनभने 24 घण्टा भन्दा अगाडि नै प्रभुले उनलाई फर्काएर ल्याउनु भयो अनि प्रभुले मलाई भन्नुभयो मैले तिमीलाई देखाउन लागेको कुराको लागि के तिमी तयार छौ अनि छु प्रभु भनेर मैले भने अनि उहाँले मलाई एउटा झ्यालखानामा लानुभयो जहाँ एउटा जवान मानिस चाहिँ आगोको ज्वालामा तडपिरहेको मैले देखेँ अनि मैले देखेँ कि त्यो झ्यालखानाको माथि चाहिँ एउटा संख्या लेखिएको थियो अनि ती संख्याहरू मैले बुझ्न सकिन किनभने ती उल्टाबाट लेखिएको जस्तो देखिन्थे अनि त्यो झ्यालखानाको माथि एउटा ठूलो प्लेट राखिएको थियो अनि त्यो जवान व्यक्तिको निधारमा चाहिँ 666 अंक लेखिएको थियो अनि उसको छालामा चाहिँ एउटा ठूलो धातुको प्लेट गाडिएको थियो अनि किराहरूले चाहिँ उसलाई खाइरहेका थिए अनि तर पनि त्यो प्लेट चाहिँ नष्ट हुँदैन थियो अनि आगोले पनि त्यो जलेर सकिँदैन थियो अनि
प्रभुलाई देख्दा उसले चिच्याइरहेको थियो, प्रभु म माथि दया गर्नुहोस्, मलाई यो ठाउँबाट निकाल्नुहोस्। The Lord was अनि प्रभुसँग क्षमा मागेर त्यो ठाउँबाट निकाल्नको लागि उसले बिन्ती गरिरहेको थियो। तर प्रभुले यसरी उत्तर दिनुभयो, अब ढिलो भइसक्यो, धेरै ढिलो भइसक्यो। मैले तिमीलाई धेरै अवसरहरू दिए, तर तिमीले पश्चातापै गरेनौ। something that hurt me so much was that I knew अनि मैले सोधेँ, who he was. प्रभु किन ऊ यो ठाउँमा छ? किनभने त्यो देखेर मलाई नै एकदमै But after a while, he strayed from गाह्रो भइरहेको थियो। अनि पृथ्वीमा हुँदाखेरि चाहिँ त्यो जवान व्यक्तिले परमेश्वरको वचन सुनेको थियो, तर उसले प्रभुको बाटोदेखि ऊ तर्किएर गयो अनि जाँड रक्सी लागु पदार्थ लिँदै नराम्रो बाटोमा ऊ गयो। प्रभुको बाटो उसले पछ्याउन चाहेन। अनि प्रभुले उसलाई के हुन सक्छ भनेर धेरैचोटि चेतावनी पनि दिनुभएको थियो। the word has अनि प्रभुले यसरी भन्नुभयो, छोरी ऊ यस ठाउँमा छ, किनभने जसले मेरो वचनलाई इन्कार गर्छ एउटा न्यायाधीश उसको लागि छ, अनि मैले बोलेको वचनले नै अन्तको दिनमा उसको न्याय गर्नेछ। अनि त्यसो भन्दा प्रभु पनि रोइरहनु भएको थियो। अनि उहाँ रुनु हुँदाखेरि उहाँको हृदयमा एकदमै पीडाका साथमा उहाँ रोइरहनु भएको थियो। अनि उहाँले यसरी भन्दै हुनुहुन्थ्यो रुँदा, मैले मानिस जातिको लागि नरक बनाएको होइन। अनि मैले सोधे, त्यसो भए किन मानिसहरू यहाँ छन् त प्रभु? अनि उहाँले उत्तर दिनुभयो, छोरी मैले यो नरक त शैतान अनि त्यसका दूतहरू अनि दुष्ट आत्माहरूको लागि बनाएको थिएँ। तर पापको कारणले गर्दा अनि पश्चाताप नगरेको कारणले गर्दा मानिस जातिहरू यस ठाउँमा आउँदछन्। अनि मेरो महिमामा पुग्ने मानिसहरू भन्दा यस ठाउँमा आएर नष्ट हुने मानिसहरूको संख्या बढी छ। अनि उहाँ निरन्तर रोइरहनु भयो। अनि त्यसले मलाई पनि एकदमै चित्त दुख्यो। अनि उहाँले भन्नुभयो, छोरी मैले मानिसहरूको लागि मेरो जीवन दिए, उनीहरू नष्ट नहुन् भनेर, उनीहरू यो ठाउँमा आउन नपरोस् भनेर मैले प्रेम र कृपाका साथमा मेरो जीवन दिए, मानिस जातिहरू पश्चाताप गरेर स्वर्गको राज्यमा प्रवेश गर्न सकुन् भनेर। अनि उहाँ यति रोइरहनु भएको थियो, पीडा सहन नसकेर उहाँ रोइरहनु भएको थियो। अनि त्यहाँका मानिसहरूलाई देखेर उहाँ दुखित हुनुहुन्थ्यो। मानिसहरू त्यो ठाउँमा पुगेको देखेर उहाँ दुखित हुनुहुन्थ्यो। अनि मैले सोधेँ, प्रभु मलाई बताउनुहोस् कि मैले चिन्ने कोही व्यक्ति यो ठाउँमा हुनुहुन्छ? अनि मलाई डर पनि लागिरहेको थियो। अनि त्यो समयमा प्रभुलाई एकैछिन पनि छोड्न मलाई डर लागिरहेको थियो। प्रभुलाई एकैछिन पनि छोडे भने म त्यो ठाउँमै छोडिने छु भनेर मलाई एकदमै डर लागिरहेको थियो। अनि उहाँले मलाई एउटा अर्को ठाउँमा लानुभयो, एउटा अर्को झ्यालखाना जस्तो ठाउँमा। मैले कल्पनै गरेको थिइनँ कि मैले त्यहाँ मेरो परिवारको एकजना आफन्तलाई पनि त्यहाँ देखेँ। अनि त्यो महिला चाहिँ त्यहाँ तडपिरहनु भएको थियो। अनि उहाँको अनुहारलाई किराहरूले खाइरहेका थिए। अनि दुष्ट आत्माहरूले चाहिँ भालाहरू उहाँको त्यो उनको शरीरमा चाहिँ फालिरहेको थिए। अनि प्रभु मलाई दया गर्नुहोस्, मलाई क्षमा गरिदिनुहोस्, यस ठाउँबाट मलाई निकालिदिनुहोस्, 1 मिनेटको लागि भए पनि मलाई यहाँबाट निकालिदिनुहोस् भनेर त्यो महिला कराइरहेको मैले सुने। अनि नरकमा हुँदा मानिसहरूले चाहिँ पृथ्वीमा गरेका सबै कुराहरूको याद उनीहरूलाई आउँदछ। अनि दुष्ट आत्माहरूले पनि अनि उनीहरूलाई जिस्काएर खिल्ली उडाएर यसो भन्दछन्, अब तिमीहरूको राज्य यही हो, यही तिमीहरू आराधना गर, यही प्रशंसा गर। अनि ती मानिसहरू जसले परमेश्वरलाई चिनेका थिए अनि वचन पनि उनीहरूलाई थाहा थियो, अनि उनीहरूलाई अझ 2 गुणा बढी उनीहरूलाई पीडा त्यहाँ हुने गर्दछ। अनि प्रभुले भन्नुभयो, ती मानिसहरूको लागि अब अर्को कुनै अवसर छैन, तर जीवित मानिसहरूको लागि अझै पनि अवसर बाँकी छ। अनि मैले सोधेँ, प्रभु किन मेरो जिजु हजुरआमा यो ठाउँमा हुनुहुन्छ? अनि मलाई थाहा छैन उहाँले तपाईलाई चिन्नुहुन्थ्यो कि चिन्नुहुन्न थियो, तर उहाँ किन यस ठाउँमा हुनुहुन्छ प्रभु भनेर मैले सोधेँ। अनि उहाँले उत्तर दिनुभयो, छोरी ऊ यस ठाउँमा छ किनभने उसले क्षमा दिन सकिन। अनि छोरी जसले क्षमा दिँदैन अनि उसले मबाट पनि क्षमा पाउँदैन।
अनि मैले भने प्रभु तर तपाईँ त क्षमा दिनुहुन्छ, तपाईँ त कृपालु हुनुहुन्छ। अनि उहाँले यसरी उत्तर दिनुभयो, हो छोरी, तर उनीहरूले पनि क्षमा दिनु आवश्यक छ। अनि उनीहरूले धेरै मानिसहरूलाई क्षमा नदिएको कारणले गर्दा उनीहरू आफै पनि यस ठाउँमा आएका छन्, किनभने उनीहरूले क्षमा दिन सकेनन्। अनि उहाँले यस्तो भन्नुभयो, गएर मानिस जातिहरूलाई भनिदेऊ कि यो क्षमा गर्ने समय हो, विशेष गरी मेरा मानिसहरूलाई भनिदेऊ, किनकि मेरा मानिसहरूले पनि क्षमा दिन सकिरहेका छैनन्। अनि हृदयबाट गनगन गुनासाहरू, क्लेशहरू, घृणाहरू हटाएर अब क्षमा दिने समय हो भनेर बताइदेऊ। किनभने क्षमा नदिकन यदि कुनै व्यक्ति अचानक मर्छ भने त्यो व्यक्ति नरक जान सक्छ, किनभने त्यो व्यक्ति जीवनमा पुग्न सक्दैन। अनि मैले देखेँ कि त्यो आगोको ज्वालामा तडपिरहेको महिला चाहिँ मेरो जेजु हजुरआमा हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ एकदमै भन्दै कराइरहनु भएको थियो, अनि उल्टा प्रभुको नामको निन्दा गरिरहेको अनि प्रभुलाई सरापेको मैले देखेँ। अनि नरकमा चाहिँ भएका मानिसहरूले परमेश्वरको विरुद्धमा उनीहरू निन्दा गर्दछन्, सराप्दछन्। अनि त्यो ठाउँबाट हामी गइसकेपछि मैले देखेँ कि नरक चाहिँ एकदमै तडपिएका आत्माहरूले भरिएको थियो। अनि धेरै मानिसहरूले चाहिँ आफ्नो हात निकालेर अनि यीशुसँग बिन्ती गरिरहेका थिए त्यहाँबाट निकाल्नको लागि। अनि प्रभुले उनीहरूलाई त्यस ठाउँबाट निकाल्नुहुन्छ कि भनेर उनीहरू आशा गरिरहेका थिए। अनि तर प्रभुले उनीहरूको निम्ति केही नगर्नु भएको देखेर अनि उनीहरू प्रभुको विरुद्धमा उनीहरू बोल्ने गर्दथे। अनि मलाई एकदमै गाह्रो लाग्यो। अनि मरिसकेका मानिसहरूको लागि त अब केही पनि उपाय बाँकी छैन, तर जो जति जीवित छन् उनीहरूको लागि अझै पनि मौका बाँकी छ। अनि प्रभुले मलाई बताउनु भयो कि नरकमा थुप्रै प्रख्यात मानिसहरू अनि परमेश्वरको बारेमा थाहा पाएका मानिसहरू पनि छन्। उहाँले मलाई बताउनु भयो, म तिमीलाई अर्को ठाउँ देखाउने छु। अनि एउटा ठाउँमा ल्याउनु भयो जहाँ एउटा महिला चाहिँ आगोको ज्वालामा छटपटिरहेको मैले देखेँ। अनि उनी चाहिँ निकै पीडामा थिइन् अनि प्रभुसँग दयाको लागि बिन्ती गरिरहेकी थिइन्। अनि यीशुले उनीप्रति देखाएर भन्नुभयो, छोरी त्यो व्यक्ति चाहिँ सेलेना हो। अनि उनको नजिकै हामी जाँदा उनी चिच्याइरहेकी थिइन्, प्रभु ममाथि दया गर्नुहोस्, मलाई क्षमा गरिदिनुहोस्, मलाई यस ठाउँबाट निकालिदिनुहोस्। तर प्रभुले उनलाई हेरेर भन्नुभयो, अब धेरै ढिलो भइसक्यो, धेरै ढिलो भइसक्यो, तिमीले अब पश्चाताप गर्न सक्दैनौ। अनि उनले मलाई देखेपछि भनिन्, बिन्ती छ, म तिमीसँग अनुरोध गर्दछु, गएर मानिसहरूलाई यसको बारेमा बताइदेऊ। अनि तिमी अब चुप लागेर नबस्छ, गएर उनीहरूलाई भनिदेऊ उनीहरू यस्तो ठाउँमा आउनु हुँदैन। अनि गएर उनीहरूलाई भनिदेऊ मेरो गीतहरू नसुन्नु, मैले गाएका गीतहरू नगाउनु भनिदेऊ। अनि मैले सोधे, म किन गएर त्यसो मैले भनेको किन चाहनुहुन्छ भनेर सोद्धाखेरि उनले यसरी उत्तर दिइन्, किनभने प्रत्येकचोटि मानिसहरूले मेरो गीतहरू सुन्दा गाउँदाखेरि मैले यहाँ अझ बढी कष्ट पाउँछु। अनि ती गीतहरू गाउने र सुन्ने व्यक्ति पनि यही ठाउँमा आइरहेको छ। अनि उनीहरूलाई यो ठाउँमा नआउनको लागि भनिदेऊ, नरक साँच्चीकै छ भनेर भनिदेऊ। अनि उनी त्यसो भन्दै चिच्याइरहेकी थिइन्। अनि दुष्ट आत्माहरूले चाहिँ टाढाबाट उनको शरीरमा भालाहरू फालिरहेका थिए। अनि उनी यसो भन्दै चिच्याइरहेकी थिइन्, प्रभु मलाई दया गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। तर प्रभुले अब धेरै ठुलो भइसक्यो भनेर भन्नुभयो। अनि मैले एउटा ठाउँ देखेँ, अनि त्यो ठाउँ चाहिँ गायक गायिकाहरू अनि मरिसकेका कलाकारहरूले भरिएको थियो। अनि उनीहरू त्यहाँ चाहिँ गायकै गरिरहेका थिए। अनि उनीहरू रोकि नै रहेका थिएनन्। अनि प्रभुले मलाई बताउनु भयो, अनि छोरी जो व्यक्ति यहाँ आएको छ अनि उसले चाहिँ पृथ्वीमा रहँदाखेरि उसले जे गरेको छ, यदि ऊ पश्चाताप नगरिकन यहाँ आइपुगेको छ भने पृथ्वीमा गरेको काम नै निरन्तर उसले यहाँ पनि गरिरहनु पर्नेछ। अनि मैले देखेँ कि केही दुष्ट आत्माहरूले चाहिँ त्यहाँ पानी बर्साइरहेको जस्तो लाग्यो, मलाई एकछिनमा त्यो पानी परेको जस्तो लाग्यो। तर नजिकबाट गएर हेर्दाखेरि चाहिँ त्यो आगोको ज्वालाहरू चाहिँ पानी बर्सिरहेको जस्तै बर्सिरहेको थियो। अनि मानिसहरू चाहिँ नाइ प्रभु मलाई सहायता गर्नुहोस् भन्दै उनीहरू सहायताको लागि पुकारा गरिरहेका थिए। अनि
And the demons यो हुन सक्दैन भन्दै उनीहरू एकदम चिच्याउँदै अनि दौडिरहेका थिए अनि दुष्ट आत्माहरूले चाहिँ हाँस्दै ती मानिसहरूलाई भनिरहेका थिए अब तिमीहरूको राज्य सधैँको लागि यही हो that it was not water but sulfur अनि in which it multiplied त्यो जुन flames and पानी परिरहेको जस्तो लागेको थियो त्यो चाहिँ पानी थिएन तर आगो र गन्धकको वर्षा त्यहाँ भइरहेको थियो अनि तिमीहरूको राज्य सधैँको लागि यही नै हो अब तिमीहरूले यही नै आराधना गर्नुपर्छ भनेर दुष्ट आत्माहरूले मानिसहरूलाई भनिरहेका थिए अनि the price of that मैले प्रभु यो के हो भनेर सोधेँ अनि प्रभुले भन्नुभयो took me to a पश्चाताप नगरेकाहरूले चुकाउनु पर्ने ज्याला यही हो भनेर प्रभुले भन्नुभयो अनि प्रभुले मलाई when like me and एउटा निकै प्रख्यात व्यक्ति कहाँ लग्नुभयो life अनि in the walk away. पहिला And I would इसाई जीवन जिउँदा म दोहोरो मनको भएर जिउने गर्दथे म सोच्ने गर्दथे that were there कि the services would go धेरै मानिसहरूले चिनेको अनि wrong. प्रभुलाई चिनेका मानिसहरू सबै स्वर्ग जान्छन् तर म गलत थिएँ अनि पोप जन पल द्वितीयको मृत्यु हुँदा मेरा साथीभाइहरू अनि आफन्तहरूले चाहिँ उनी स्वर्गमा जानेछन् भनिकन भन्नुभएको थियो अनि टिभीमा पनि समाचारमा पनि यस्तै कुराहरू भनिएको मैले सुनेको थिएँ पोप जोन पल द्वितीयको मृत्यु भएको छ अब उहाँ चाहिँ शान्तिमा स्वर्गमा प्रभुसित स्वर्गदूतहरूको साथमा हुनुहुन्छ भनेर टिभीमा भनेको मैले सुनेको थिएँ अनि मैले त्यो विश्वास पनि गरेको थिएँ तर मैले थाहा पाएँ म त मूर्ख रहेछु किनभने त्यो व्यक्तिलाई नरकको आगोमा तडपिरहेको मैले देखेँ अनि त्यो व्यक्तिको अनुहार देखेँ अनि त्यो व्यक्ति चाहिँ पोप जोन पल द्वितीय नै हुनुहुन्थ्यो भने मैले चिने अनि प्रभुले भन्नुभयो छोरी त्यो व्यक्ति तिमीले त्यहाँ देखेको पोप जोन पल द्वितीय हो ऊ यस ठाउँमा छ किनभने उसले पश्चाताप गरेन अनि मैले भने प्रभु त्यो व्यक्ति किन यहाँ आउन सक्छ अनि त्यो व्यक्तिले त मण्डलीमा प्रचार गर्ने गर्नुहुन्थ्यो अनि यीशुले उत्तर दिनुभयो छोरी व्यभिचारीहरू मूर्ति पूजकहरू लोभीहरू झुट बोल्ने व्यक्तिहरू मेरो राज्यको हकदार हुने छैनन् अनि मैले भने त्यो सत्य हो नि मलाई थाहा छ तर उहाँ किन यहाँ हुनुहुन्छ अनि यो व्यक्तिले त धेरै मानिसहरूलाई प्रचार गर्ने गर्नुहुन्थ्यो अनि यीशुले उत्तर दिनुभयो हो छोरी उसले धेरै कुराहरू बताएको हुन सक्छ तर उसले कहिले पनि सत्य कुरा ठिकसँगले बताएन अनि उसले मुक्तिको बारेमा अनि सत्य कुरा थाहा भएको कुरा ठिकसँगले प्रचार गरेन अनि उसले पैसालाई बढी महत्व दियो अनि वास्तविकतालाई त्यति महत्व दिएन अनि नरक साँच्चै छ स्वर्ग साँच्चै छ बताएन त्यसकारणले गर्दा छोरी ऊ यस ठाउँमा छ भनेर भन्नुभयो त्यो व्यक्तिलाई हेर्दाखेरि त्यो व्यक्तिको घाँटीको वरिपरि चाहिँ काँडा भएको सर्प मैले देखेँ त्यो व्यक्तिले चाहिँ त्यसलाई निकालेर फाल्न खोजिरहेको थियो अनि प्रभु सहायता गर्नुहोस् मलाई यहाँबाट निकाल्नुहोस् मलाई क्षमा गरिदिनुहोस् म पश्चाताप गर्छु म फेरि पृथ्वीमा फर्किएर जान चाहन्छु पृथ्वीमा फर्केर गएर पश्चाताप गर्न चाहन्छु भनेर चिच्याइरहनु भएको थियो अनि प्रभुले त्यो व्यक्तिलाई हेरेर भन्नुभयो तिमीलाई राम्रोसित थाहा थियो यो ठाउँ छ भन्ने कुरा तिमीलाई राम्रोसित थाहा थियो तर अब ढिलो भइसकेको छ तिम्रो लागि अब अर्को कुनै मौका छैन त्यो समयमा प्रभुले भन्नुभयो हेर छोरी यो मानिसको जीवन म तिमीलाई देखाउने छु अनि प्रभुले मलाई एउटा ठूलो पर्दामा यो व्यक्तिले कसरी धेरै भीड़हरूको बीचमा उभिएर प्रचार गर्ने गर्दथ्यो भनिकन देखाउनु भयो अनि त्यहाँका मानिसहरू कसरी मूर्ति पूजा गर्ने गर्दथे भनेर देखाउनु भयो अनि प्रभुले भन्नुभयो हेर छोरी यस ठाउँमा धेरै मूर्ति पूजा गर्ने व्यक्तिहरू छन् अनि मूर्ति पूजाले बचाउँदैन छोरी बचाउने त म हुँ अनि म बाहेक अरू कसैले पनि बचाउन सक्दैन अनि म पापीहरूलाई त प्रेम गर्छु तर म पापलाई घृणा गर्छु छोरी अनि गएर मानव जातिलाई भनिदेऊ म उनीहरूलाई प्रेम गर्दछु अनि उनीहरू म कहाँ आउनु आवश्यक छ अनि प्रभुले बोलिरहनु भएको समयमा मैले देखेँ कि कसरी त्यो व्यक्तिले चाहिँ धेरै रुपियाँ पैसा उसले पाएको थियो अनि उसित धेरै ठुलो रकम थियो अनि मैले देखेँ कि कसरी त्यो व्यक्ति चाहिँ एउटा सिंहासनमा बसेको थियो अनि त्यो भन्दा पछाडिको कुरा पनि मैले देखेँ
अनि यो साँचो हो कि त्यहाँका मानिसहरू विवाह गर्दैनन्, तर म तपाईलाई भन्न सक्छु यो मैले बनाएर बनावटी कुरा भनेको होइन। प्रभुले मलाई देखाउनु भयो ती मानिसहरू त्यहाँका धेरै महिलाहरूसँग शारीरिक सम्बन्ध राख्ने, उनीहरूसँग सुत्ने गर्दछन्। अनि प्रभुले मलाई देखाउनु भयो कि व्यभिचारमा जिउने मानिसहरूको निम्ति वचनले भन्दछ व्यभिचारीहरू उहाँको राज्यका हकदार हुने छैनन्। अनि त्यो सबै मैले देखिरहेको समयमा प्रभुले मलाई बताउनु भयो, हेर छोरी, यो सबै कुरा जुन मैले तिमीलाई देखाइरहेको छु उसले कसरी जीवन जियो, अन्य मानिसहरूले पनि यसरी नै जीवन जिरहेका छन्। धेरै पोपहरू, धेरै पुजारीहरूले पनि त्यसै गरे। अनि उहाँले मलाई बताउनु भयो, छोरी गएर मानव जातिलाई भनिदेऊ कि अब म कहाँ फर्केर आउने समय भएको छ। अनि प्रभुले मलाई अर्को ठाउँमा लानुभयो जहाँ मानिसहरू नरकमा गइरहेका थिए। मैले सोधेँ, प्रभु उनीहरू कसरी यो ठाउँमा हिँडेर आइरहेका छन्? अनि उहाँले उत्तर दिनुभयो, म तिमीलाई देखाउने छु। अनि उहाँले मलाई एउटा ठुलो देखाउनु भयो जहाँबाट मानिसहरू हिँड्दै आइरहेका थिए अनि उनीहरूको चाहिँ हात खुट्टा साङ्लाले बाँधिएको थियो। उनीहरू कालो रङको लुगा लगाएर अनि ढाडमा एउटा बोझ बोकेर, भारी बोकेर उनीहरू हिँडिरहेका थिए। अनि यीशुले भन्नुभयो, हेर छोरी, यी मानिसहरू तिमीले जो देखिरहेका छौ अनि उनीहरूको ढाडमा भएको त्यो भारी चाहिँ उनीहरूको पाप हो। अनि गएर उनीहरूलाई भनिदेऊ उनीहरूको बोझ उनीहरूले मलाई दिन सक्छन्, म उनीहरूलाई विश्राम दिन्छु, म उनीहरूलाई क्षमा दिन सक्छु। अनि गएर मेरा मानिसलाई भनिदेऊ म उनीहरूलाई पर्खिरहेको छु, उनीहरूलाई भनिदेऊ उनीहरू यस्तो ठाउँमा आइरहेका छन्। अनि त्यो ठाउँमा मैले हेरिरहेको बेला मैले देखेँ कि मेरो कजन अर्थात् मेरो भाइ पनि त्यहाँ आइरहेको थियो। अनि अर्को जवान केटीलाई पनि त्यहाँ आइरहेको देखेँ। अनि दुवैजना मेरो अंकल आन्टीको छोरा छोरी हुनुहुन्थ्यो। अनि मैले भने, प्रभु मेरो परिवार पनि यो ठाउँमा आइरहेको छ। अनि उहाँले भन्नुभयो, छोरी गएर उनीहरूलाई भनिदेऊ उनीहरू नरकको बाटोमा आइरहेका छन्। अनि मैले तिमीलाई छानेको छु, गएर सत्य कुरा बताइदेऊ। यदि तिमीले भनेर पनि उनीहरूले पश्चाताप गरेनन् भने उनीहरू आफै नै त्यो कुराको लागि जिम्मेवार हुनेछन्। तर तिमीले भने तापनि उनीहरू पश्चाताप गर्दैनन् भने उसको रगतको जिम्मा ऊ आफै हुनेछ। अनि यसले मलाई बताउनु भयो कि धेरै प्रख्यात व्यक्तिहरू पनि नरकमा आउँदछन्। उदाहरणको लागि माइकल ज्याक्सन। अनि त्यो व्यक्ति चाहिँ संसारमा हुँदाखेरि निकै नाम कमाएको व्यक्ति थियो। अनि परमेश्वरले चाहिँ मलाई बताउनु भयो, प्रभुले मलाई बताउनु भयो कि त्यो व्यक्तिले चाहिँ शैतानसँग सम्झौता गरेको थियो। कति मानिसहरूले त्यो कुरा थाहा पाएका छैनन्, तर शैतानसँग उसले चाहिँ नाम कमाउनको लागि, प्रख्यात हुनको लागि सम्झौता गरेको थियो। अनि उसले जुन प्रकारको नाच्दाखेरि, जुन प्रकारको उसले चालहरू उसले चल्ने गर्दथ्यो, अनि अगाडि जाँदै पछाडि फर्किँदै नाच्दाखेरि उसले जुन तरिकाले नाच्दथ्यो। अनि नरकमा दुष्ट आत्माहरू पनि त्यसरी नै मानिसहरूलाई पीडा दिँदाखेरि त्यसरी नै हिँड्ने गर्दछन्। अनि माइकल ज्याक्सन चाहिँ अहिले नरकमा छ। अनि माइकल ज्याक्सन मरिसके पछि के हुनेछ भनिकन प्रभुले मलाई देखाउनु भयो। अनि नरकमा त्यो व्यक्तिलाई पीडा पाइरहेको देख्नु चाहिँ सजिलो थिएन। अनि जो जतिले माइकल ज्याक्सनका गीतहरू गाउँछन्, सुन्दछन्, अनि माइकल ज्याक्सनका फ्यानहरू छन्। अनि म तपाईहरुलाई भन्दछु कि शैतानले चाहिँ आफ्नो चालमा तपाईहरुलाई फसाइरहेको छ अनि अन्तमा नरकमा पुर्याउनेछ। अनि त्यसकारणले गर्दाखेरि अहिले नै ती कुराहरूलाई येशूको नाउँमा डाटेर हटाउनुहोस्। अनि येशूले तपाईलाई छुटकारा दिन चाहनुहुन्छ। तपाई हराएको उहाँ हेर्न चाहनुहुन्न।
And I said, Lord, अनि how is that प्रभुले भन्नुभयो, people that know you छोरी, coming to this place? And he said, धेरै मानिसहरू जसले straight from my walk. And मलाई चिनेका छन् उनीहरू पनि यो ठाउँमा आइरहेका छन्। मैले सोधेँ, प्रभु तपाईले चिन्ने मान्छे कसरी यो ठाउँमा आउन सक्छन्? अनि उहाँले भन्नुभयो, that people ती मानिसहरू जसले मेरो बाटो त्यागेका छन् अनि जसले दोहोरो जीवन जिरहेका छन्। अनि उहाँले मलाई ती मानिसहरू देखाउनुभयो जो नरकतिर आइरहेका थिए। अनि उनीहरूको पनि हात they were खुट्टा black, but they were white. साङ्लाले They were torn. बाँधिएको थियो। They were stained. And अनि they were wrinkled. And the Lord उनीहरूको लुगा पनि फरक खालके थियो। उनीहरूको पोसाक सेतो रङको थियो, तर त्यो चाहिँ च्यातिएको, चाउरिएको अनि दागै दाग भएको थियो। people that are अनि holy, प्रभुले भन्नुभयो, छोरी हेर कसरी मेरा मानिसहरू मेरो बाटोबाट तर्किएर गएका छन्। छोरी go and tell म them, चाहन्छु return to the ancient ways. And I began to see a lot of यो कुरा गएर उनीहरूलाई भनिदेऊ, म यस्ता मानिसहरूको लागि आउनेवाला छैन। म पवित्र मानिसहरूको लागि, कुनै पनि दाग नभएको, चाउरी नभएका अनि पवित्र मानिसहरूको लागि आउँदैछु। अनि गएर मेरो बाटोमा फर्केर आउनको निम्ति भनिदेऊ। अनि मैले देखेँ daughter. कि मेरा धेरै अङ्कलहरू अनि Go and tell your प्रभुलाई चिनेका मानिसहरू made it this way. पनि मैले त्यहाँ देखेँ। अनि Many will not believe you. यीशुले रुँदै भनिरहनु भएको थियो, गएर उनीहरूलाई भनिदेऊ उनीहरूको बोझ मलाई दिउन्, म उनीहरूलाई विश्राम दिनेछु। छोरी उनीहरू यो बाटोमा आइरहेका छन्, गएर तिम्रा अङ्कलहरूलाई तिम्रा आफन्तहरूलाई भनिदेऊ उनीहरू यो बाटोमा आइरहेका छन्। अनि धेरैले तिमीलाई विश्वास गर्ने छैनन्, तर म तिम्रो विश्वासयोग्य साक्षी हुनेछु। अनि म तिमीलाई कहिले पनि छोड्ने छैन। अनि उनीहरूले तिमीलाई विश्वास नगरे तापनि छोरी गएर उनीहरूलाई सत्य कुरा बताइदेऊ, किनभने म तिमीसित छु र म तिमीलाई देखाउने छु छोरी कसरी यी मानिसहरू यी ठाउँमा आइरहेका छन्। Second, they will fall like अनि हामी एउटा कुलोमा गयौं जहाँ मानिसहरू चाहिँ एउटा खाडलमा this, really fast. अनगिन्ती मानिसहरू त्यहाँ खसिरहेका थिए। 1000 2000 होइन, तर समुद्रका बालुवासरी अनगिन्ती मानिसहरू त्यहाँ आइरहेका थिए। And he would cry. अनि एकदमै मुठी भरिभरिका बालुवाहरू त्यो खाडलमा खसेको जस्तै अनगिन्ती आत्मा त्यहाँ खसिरहेका थिए। Gather here at this place. अनि यीशु यसो भन्दै रोइरहनु भएको थियो, छोरी यसरी मानव जातिहरू नष्ट भइरहेका छन्, यसरी यिनीहरू हराइरहेका छन्। अनि यो Humanity, कुराले मलाई पीडा हुन्छ। secret meetings. अनि यसले भन्नुभयो, And यस ठाउँमा दुष्ट आत्माहरू भेला भएर and began to मिटिङ गर्ने गर्दछन्। अनि दुष्ट आत्माहरू पनि भेला हुँदछन् मिटिङको लागि। मैले सोधेँ अनि उहाँले भन्नुभयो, हो उनीहरू भेला भएर योजना बनाउँदछन् मानिस जातिलाई नष्ट पार्नको लागि दिनहुँ गोप्य योजनाहरू बनाउँदछन्। अनि यीशुले मलाई एउटा कोठा जस्तो ठाउँमा लानुभयो, अनि जहाँ चाहिँ एउटा काठको टेबल अनि वरिपरि चेयरहरू मैले देखेँ। अनि त्यहाँ चाहिँ हरेक प्रकारका दुष्ट आत्माहरू थिए। अनि यीशुले बताउनु भयो, छोरी यिनीहरू अहिले गएर पास्टरका परिवार, मिशनरी अनि प्रचारकहरू अनि मलाई चिन्ने व्यक्तिहरू उनीहरूका परिवारलाई नष्ट गर्ने योजना बनाइरहेका छन्। अनि छोरी उनीहरू he said to me, तिनीहरूलाई नष्ट गर्न चाहन्छन्, उनीहरूसँग धेरै तीरहरू छन्। अनि दुष्ट आत्माहरू हाँस्दै खिसी गर्दै यसो भनिरहेका थिए, हामी गएर मानव जातिलाई नष्ट गरौं, उनीहरूलाई यो ठाउँमा ल्याउँ। lying, look अनि यीशुले भन्नुभयो, there. He's जाऊ गएर उनीहरूलाई भनिदेऊ म उनीहरूको साथमा छु। lying of Judah. अनि उनीलाई भनिदेऊ Nazareth. कि शैतानको लागि कुनै पनि ढोका खुल्ला उनीहरूले नराखुन्, किनभने शैतानले एउटा गर्जने सिंह जस्तै कसलाई भेटिहालो र निलिहालो भन्दै खोज्दै हिँड्दछ। Because they are in अनि यहाँ सिंह जस्तै भनिएको छ, किनभने वास्तविक सिंह चाहिँ that are sheep. यहुदाको कुलको सिंह अर्थात् नासरतको यीशु ख्रीष्ट मात्रै हुनुहुन्छ। अनि यीशु ख्रीष्टले अनि यसरी भन्नुभयो, छोरी विशेष गरी उनीहरू पास्टरको परिवारहरूलाई नष्ट गर्न चाहन्छन्। And the Lord said, अनि go and tell them the किन पास्टरको परिवार भनेर मैले सोधेँ। अनि प्रभुले भन्नुभयो, किनभने उनीहरूले हजारौं मानिसहरूको बगालको जिम्मा पाएका हुन्छन्। अनि speak all of what I give, दुष्ट आत्माहरू hide what I have. गएर ती मानिसहरूलाई बहकाउन चाहन्छन्, नरकमा ल्याउन चाहन्छन्। अनि गएर पास्टरहरूलाई भनिदेऊ सत्य कुरा बताउनको लागि अनि सत्य कुरा प्रचार गर्नको लागि भनिदेऊ। Here in अनि this place, I त्यो ठाउँबाट गइसकेपछि उहाँले मलाई अर्को कुरा देखाउनु भयो। अनि मैले सुने in this place. उहाँले भन्नुभयो, यस ठाउँमा The little children for ससाना बालबालिकाहरू पनि छन्। अनि प्रभु यस्तो ठाउँमा पनि बालबालिका भनेर मैले सोधेँ, किन उनीहरू यहाँ छन्? अनि तपाईँको वचनले त भन्दछ is the kingdom. बालबालिकाहरूलाई म कहाँ आउन देऊ, किनभने स्वर्गको राज्य यस्तैहरूको हो। अनि यीशुले भन्नुभयो, At the moment, he छोरी shows me यो साँचो हो, 8-year-old boy स्वर्गको राज्य यस्तैहरूको हो। तर त्यो
बालक अथवा त्यो बालिका पनि म कहाँ आउनु पर्दछ, जो म कहाँ आउँदछ म उसलाई त्याग्ने छैन। अनि तुरुन्तै प्रभुले मलाई 8 वर्षको एउटा बालक आगोमा छटपटिरहेको देखाउनु भयो। अनि त्यो केटाले चिचाइरहेको थियो, प्रभु मलाई दया गर्नुहोस्, मलाई यस ठाउँबाट निकाल्नुहोस्, म यहाँ आउन चाहन्न। अनि मैले देखेँ कि कार्टुनका पात्रहरू ड्रागन बल जी, बेन्टेन, पोकेमोन, डोरल अनि ती आकारका त्यस्ता आकृति भएका दुष्ट आत्माहरू त्यो केटाको वरिपरि थिए। अनि प्रभु यो बालक किन यहाँ छ भनेर सोध्दा यसले मलाई त्यो केटाको जीवन एउटा ठूलो पर्दामा देखाउनु भयो। अनि त्यो बालक चाहिँ टिभीको अगाडि बसेर कसरी दिनभरि आफ्नो सबै समय कार्टुन हेरेर बिताउँदथ्यो उहाँले देखाउनु भयो। अनि प्रेमले भन्नुभयो, छोरी यी एनिमेटेड कार्टुनहरू अनि यी चलचित्रहरू अनि टिभीका कार्यक्रमहरू जुन टिभीमा देखाइन्छन् यो चाहिँ मानव जातिलाई नष्ट गर्ने शैतानका औजारहरू हुन्। हेर छोरी यो यसरी भयो भनेर उहाँले देखाउनु भयो। अनि मैले देखेँ कि त्यो बालक चाहिँ कति विद्रोही प्रकारको थियो, आमा बुवाले भनेको कुरा पनि मान्दैन थियो। अनि एक दिन उसको आमा बुवाले उसलाई केही कुराहरू सम्झाउनु हुँदाखेरि पनि सामान फालेर ऊ हिँड्ने गर्दथ्यो। अनि एक दिन त्यसरी नै ऊ घरबाट दौडाउँदै बाहिर निस्किँदाखेरि गाडीले खिचेर उसको मृत्यु भएको थियो। अनि प्रभुले बताउनु भयो त्यो दिनदेखि यता ऊ यस ठाउँमा छ। अनि मैले त्यो केटा कसरी छटपटाइरहेको थियो मैले देखेँ। अनि उसले भन्नुभयो, छोरी गएर आमा बुवाहरूलाई भनिदेऊ कि उनीहरूले आफ्ना छोरा छोरीहरूलाई मेरो वचन अनुसार नै सिकाउन्। अनि परमेश्वरको वचन सत्य छ अनि वचनले सिकाउँदछ कि नानीहरूलाई लट्ठी लगाएर भए पनि सुधार्नु पर्दछ, तर सधैँभरि होइन। तर यदि नानीहरू विद्रोही हुन्छन्, आज्ञा उल्लङ्घन गर्छन् भने त्यो अवस्थामा अनि प्रभुले मलाई एउटा एकदमै दुःख लाग्दो कुरा बताउनु भयो। उहाँले भन्नुभयो, छोरी यी एनिमेटेड कार्टुनहरूको कारणले गर्दा यो विद्रोह स्वभावको कारणले गर्दाखेरि थुप्रै नानीहरू यस ठाउँमा छन्। अनि मैले सोधेँ किन एनिमेटेड कार्टुनहरू यो कुराका जिम्मेवार छन्। अनि उहाँले बताउनु भयो किनभने ती दुष्ट आत्माहरूले यी कार्टुनहरूको माध्यमद्वारा नानीहरूमा विद्रोह, अनाज्ञाकारिता, तीतोपना, घृणाका कुराहरू हालिदिन्छन्, जसले गर्दाखेरि उनीहरूले असल कुरा होइन खराब कुराहरू गर्दछन्। अनि टिभीमा देखेका कुरा नानीहरूले वास्तविकतामा पनि गर्दछन् भनेर उहाँले मलाई बताउनु भयो। अनि नरक साँच्चीकै छ। अनि ससाना बालबालिकाहरूले पनि अब निर्णय गर्नुपर्छ कि उनीहरू कुन ठाउँमा जान चाहन्छन्। अनि नानीहरू किन यस्तो ठाउँमा आउँछन् भनेर मैले सोध्दा यीशुले भन्नुभयो किनभने एकचोटि नानीहरूले पनि स्वर्ग र नरक छ भन्ने कुरा थाहा पाएपछि कुन ठाउँ जाने उनीहरूले नै छान्नु पर्दछ। अनि त्यसपछि नरकको बारेमा त भन्नुपर्ने कुरा धेरै छ, तर स्वर्गको बारेमा देखेको कुरा म बताउन चाहन्छु। अनि यीशुले मलाई भन्नुभयो, छोरी अब म तिमीलाई मेरा पवित्र मानिसहरूको निम्ति मैले तयार गरेको कुरा देखाउने छु। अनि हामी त्यो ठाउँबाट त्यो कुलोबाट निस्केर आयौं। अनि कुलोबाट निस्केर आउँदै गर्दाखेरि मैले ज्योति देख्न थाले, प्रकाशहरू देख्न थाले। अब अन्धकार अनि आगोका ज्वालाहरू थिएनन्। छोरी म तिमीलाई मेरो महिमा देखाउने छु भनेर भन्नुभयो। अनि हामी स्वर्गको राज्यमा माथि जान थाल्यौं। अनि त्यो स्वर्गको राज्यको ढोकामा हामी आइपुग्दाखेरि सुनका अक्षरहरूले ठूलो ठूलो अक्षरले लेखिएको थियो स्वर्गको राज्यमा स्वागत छ भनेर। अनि यीशुले भन्नुभयो, छोरी ढोका म नै हुँ अनि जो मद्वारा प्रवेश गर्दछ अनि उसले अनन्त जीवन पाउँदछ। अनि प्रभुले ती कुरा भनिसक्नु भएपछि ढोका खोलियो, हामी भित्र पस्यौं। अनि स्वर्गदूतहरूले हाम्रो स्वर्गीय पितालाई महिमा आदर प्रशंसा दिइरहनु भएको मैले देखेँ। अनि हामी भित्र पस्दाखेरि मैले एउटा टेबल देखेँ। अनि त्यसको अन्त कहाँसम्म हुनेछ भन्ने कुरा नै मैले देख्न सकिनँ। एउटा ठूलो सिंहासन थियो अनि त्यसको वरिपरि हजारौं बस्ने कुर्सीहरू थिए। अनि ती कुर्सीहरूमा पोशाकहरू अनि मुकुटहरू थिए। अनि प्रभुले भन्नुभयो, छोरी तिमीले देखेको मुकुट त्यो जीवनको मुकुट हो। अनि उहाँले भन्नुभयो, छोरी मेरा मानिसहरूको निम्ति मैले तयार गरेको कुरा यो हो। अनि मैले देखेँ कि त्यो टेबलमा चाहिँ सेतो प्रकारको कपडा राखिएको थियो अनि त्यसको छेउ चाहिँ सुनले मोडिएको थियो। अनि सबै कुरा त्यहाँ तयार राखिएका थिए। सुनका प्लेटहरू, सुनका सजावटहरू अनि फलफूलहरू अत्यन्तै सुन्दर देखिन्थ्यो। अनि एउटा ठूलो भाँडा पनि थियो। अनि खानाको लागि त्यहाँ चाहिँ दाखरस थियो
And when we began to अनि walk प्रभुले भन्नुभयो छोरी हेर to another place, मेरा मानिसहरू आउँदा उनीहरूको लागि सबै कुरा तयार गरिएको छ maybe अनि उहाँले मलाई अर्को ठाउँमा लानुभयो in that garden, I अनि could see people एउटा well. बगैँचा जस्तो ठाउँ थियो अनि धेरै मानिसहरू मैले त्यहाँ दिएँ अनि विशेष गरी They were बाइबलमा they were हुनुभएका मानिसहरू मैले त्यहाँ देखेँ age of तर 15. उहाँहरू वृद्ध हुनुहुन्न थियो उहाँहरू त जवान जस्तो देखिनुहुन्थ्यो And a अनि young man that had a एकजना handkerchief in his hand. जवान व्यक्ति मलाई लाग्छ 17-18 वर्ष जतिको हुनुहुन्थ्यो अनि Then Lord said, रुमाल हातमा लिएर नाच्दै अनि उफ्रिँदै प्रभुको प्रशंसा गरिराख्नु भएको थियो अनि प्रभुले भन्नुभयो छोरी "To our father, त्यो जवान व्यक्ति तिमीले जसलाई देखिरहेको छौ त्यो मेरो दास दाउद हो अनि उहाँले हाम्रो पितालाई महिमा दिइराख्नु भएको थियो अनि अचानक अर्को जवान व्यक्ति पनि छेउबाट भएर जानुभयो अनि प्रभुले भन्नुभयो छोरी ऊ त जोसुवा हो यहोशू हो name अनि each one." ऊ त मोसा हो Oh, अनि त्यो अर्को जवान व्यक्ति अब्राहम हो can I अनि tell who was who? यीशुले प्रत्येकको नाम काटेर बोलाउनु भयो अनि Same. झट्ट हेर्दा उहाँहरूको मुहार उस्तै जस्तो देखिन्थ्यो Woman. And then he said, "Daughter, that woman you see there is my servant Mary अनि Magdalene." उहाँले And my servant त्यो समयमा मलाई एकजना महिला देखाउनु भयो अनि भन्नुभयो छोरी this त्यहाँ तिमीले देखेको नारी मरियम मग्दलिनी हो to Jesus अनि अर्को Christ. महिला देखाएर मेरो And I want सेविका सारा हो भन्नुभयो अनि has no knowledge of उहाँले मलाई बताउनु भयो छोरी ऊ मरियम हो and I need जसले यीशु ख्रीष्टलाई जन्म दिएकी थिइन् जो म हुँ to go and तर पृथ्वीमा भइरहेको कुराको बारेमा उनलाई कुनै ज्ञान छैन म चाहन्छु तिमीले गएर मानिस जातिलाई भनिदेऊ idolater will not मूर्ति पूजकहरूलाई भनिदेऊ कि नरक साँच्चीकै छ अनि मूर्ति पूजा गर्ने व्यक्तिहरू मेरो राज्यमा प्रवेश गर्ने छैनन् that Mary तर has no knowledge. गएर उनीहरूलाई भनिदेऊ यदि उनीहरू पश्चाताप गर्छन् भने उनीहरू मेरो स्वर्गको राज्यमा आउन सक्नेछन् Result is me because neither गएर उनीहरूलाई भनिदेऊ म उनीहरूलाई प्रेम गर्छु उनीहरूलाई भनिदेऊ मरियमलाई त यो कुरा थाहै छैन किनभने उनीहरूले मलाई उचाल्नु पर्दछ अनि मरियम अथवा कुनै सन्तलाई होइन किनभने मानिसहरूले मुक्ति दिन सक्दैनन् अनि केवल ममा मात्रै मुक्ति छ र ममा नरहने व्यक्ति कोही पनि बाँच्न सक्दैन अनि उहाँले 3 चोटिसम्म दोहोऱ्याइ भन्नुभयो कि उहाँ बाहेक अरू कसैले पनि बचाउन सक्दैन they're not saints but demons behind those idols. अनि मानव जातिले कल्पित सन्तमा विश्वास गरेर छलमा परिरहेको छ तर त्यो त एउटा दुष्ट आत्मा हो जसले मानव निर्मित मूर्तिद्वारा काम गरिरहेको छ One side because idolater is not saved. अनि प्रभुले तपाईलाई उत्तम कुरा दिन चाहनुहुन्छ अनि स्वर्गको राज्यमा लान चाहनुहुन्छ तपाईले पश्चाताप गरेर मूर्ति पूजा छोडेको चाहनुहुन्छ किनभने मूर्ति पूजाले तपाईलाई बचाउँदैन तर नासरतको यीशु ख्रीष्टले मात्रै तपाईलाई बचाउन सक्नुहुन्छ जसले आफ्नो जीवन तपाईको लागि मेरो लागि अनि सम्पूर्ण मानव जातिको लागि दिनुभयो अनि प्रभुको यो ठूलो सन्देश छ मानव जातिहरूको लागि उहाँ रोदै उहाँले भन्नुभयो छोरी अब चुप लागेर नबस अनि गएर मानिसहरूलाई सत्य कुरा बताइदेऊ मैले तिमीलाई देखाएका कुराहरू बताइदेऊ अनि मैले देखेँ कि कसरी मरियमले प्रभुको आराधना गरिरहनु भएको थियो अनि मैले देखेँ महिलाहरूको सुन्दर लामो कपाल थियो अनि मैले भने प्रभु उनीहरूको कपाल कति सुन्दर छ अनि उहाँले भन्नुभयो छोरी तिमीले जुन देखिरहेको छौ त्यो चाहिँ मैले महिलालाई दिएको From afar off and in front of me I see in front of उनीहरूको me were शोभा हो अनि गएर मैले उनीहरूलाई दिएको त्यो घुम्टो त्यो शोभाको हेरचाह गर्नको निम्ति महिलाहरूलाई भनिदेऊ अनि उहाँले मलाई भन्नुभयो म तिमीलाई एउटा महत्त्वपूर्ण कुरा देखाउन चाहन्छु अनि मैले टाढामा देखेँ एउटा सुनको सहर थियो अनि प्रभु त्यो के हो म त्यहाँ जान चाहन्छु भनेर मैले भने अनि उहाँले उत्तर दिनुभयो छोरी त्यहाँ के छ म तिमीलाई देखाउने छु अनि began to walk. स्वर्गीय राज्य अनि स्वर्गमा भएका घरहरू अनि महलहरू जुन मेरा मानिसहरूको निम्ति तयारी गरिएका छन् म देखाउने छु भन्नुभयो अनि हामी हिँड्दै जाँदाखेरि एउटा सुनको पुल हामीले त्यहाँ देख्यौं अनि हामी त्यो पुलबाट हिँडेर गएपछि हामी Like that सुनले बनिएका निखुर सुनले बनिएका सडकहरू हामीले भेटायौं अनि सबै कुरा यति सुन्दर अनि यति it was absolutely supernatural. प्रकाशमान टल्किरहेको सिसा झै थियो अनि एकदम हरेक कुरा अद्वितीय अनि अवर्णनीय थियो अनि And you crossed हामीले the celestial mansion. भव्य स्वर्गीय महलहरू देख्यौं Begin to see the अनि angels. There were thousands and हामी thousands त्यहाँ of हिँड्दै जाँदाखेरि हामीले देख्यौं कि some worked really अनगिन्ती स्वर्गदूतहरूले and others were not. स्वर्गीय घरहरू बनाइरहनु भएको थियो I need you to
अनि कतिपय स्वर्गदूतहरूले छिटो छिटो काम गरिरहनु भएको थियो, कतिले बिस्तारै गरिरहनु भएको थियो अनि कतिले चाहिँ केही पनि नगरी बसिरहनु भएको थियो। अनि मैले प्रभु सोधेँ I said, "No, slow." किन यस्तो भइरहेको छ भनेर। And then he told me briefly, "Daughter, अनि because my people मैले प्रभुलाई सोधेँ अनि प्रभुले भन्नुभयो भन के सोध्न चाहन्छौ। मैले सोधेँ and the किन angels work केही स्वर्गदूतहरू चाहिँ छिटो काम गरिरहनु भएको छ, कति चाहिँ बिस्तारै अनि कति चाहिँ कामै नगरी बसिरहनु भएको छ। अनि प्रभुले भन्नुभयो छोरी मेरा मानिसहरूले पृथ्वीमा जसरी काम गर्छन् स्वर्गदूतहरूले पनि त्यसरी नै यहाँ काम गरिरहेका छन्। fasting because my people are अनि not उहाँले भन्नुभयो on the streets. छोरी That's how- किनभने मेरा मानिसहरू अहिले सुसमाचार नै प्रचार गर्दैनन्, Go and tell them उपवास बस्दैनन्, to the ancient ministry. And बाटोमा गएर ट्र्याक्स बार्दै सत्य कुरा मानिसहरूलाई बताउँदैनन्। मेरा मानिसहरू लज्जित महसुस गर्दछन् अनि गएर उनीहरूलाई to go back to the पुरानो बाटोमा ठिक बाटोमा फर्केर आउनको निम्ति भनिदेऊ। अनि ती स्वर्गदूतहरू जसले चाहिँ केही पनि नगरी बसिरहेका छन् ती स्वर्गदूतहरू ती मानिसहरूका हुन् जसले मलाई चिन्दथे तर मेरो बाटोबाट तर्किएर गएका छन् अनि फेरि त्यही बाटोमा फर्केर आउनको निम्ति मेरा मानिसहरूलाई भनिदेऊ भन्दै उहाँ रुन थाल्नुभयो। अनि hallelujah. अर्को ठाउँमा मैले के मानिसहरू गाएको सुने अनि एकदमै हालेलुया भन्दै गाइरहेको आवाज मैले सुने। You will look at me. अनि You see how you will look at me, but प्रभु त्यस ठाउँमा मलाई लानुहोस् भनेर मैले भने, मानिसहरू त्यहाँ गाइरहेको ठाउँमा म जान चाहन्छु भनेर भने। on his अनि garments, and I would ask him, "Why are you प्रभुले मलाई crying?" त्यहाँ देखाउनु भयो। He would not tell me. And then when we came to a beautiful अनि उहाँले मलाई हेर्नु हुँदाखेरि उहाँको अनुहार त म ठ्याक्कै देख्न सक्दिनँ थिएँ, तर उहाँको अनुहारको आकृति उहाँको अनुहारबाट आइरहेको त्यो तेजलाई म देख्न सक्दथे। अनि उहाँले मलाई सुन्दर बगैँचामा लानुभयो अनि त्यहाँ स्वर्गीय भव्य महलहरूको बीचमा मैले फूलहरू पनि हल्लिरहेको देखेँ। अनि ती फूलहरूले गाएर प्रभुको प्रशंसा गरिरहेका थिए। अनि प्रभुले भन्नुभयो छोरी हेर यिनीहरूले पनि मेरो प्रशंसा गर्दछन्, मेरो आराधना गर्दछन्, तर मेरा मानिसहरूले because I'm coming. पहिलेको जस्तो गर्न छोडिसकेका छन्। मेरा मानिसहरूले मेरो प्रशंसा गर्दैनन्, मेरो आराधना गर्दैनन्, पहिलाको जस्तो मलाई खोज्दैनन्। त्यस कारणले गर्दा मैले तिमीलाई बताएको छु छोरी गएर मेरा मानिसहरूलाई बताइदेऊ, Because I'm coming. किनभने म ती मानिसहरूको लागि आइरहेको छु जसले मलाई आत्मामा अनि सत्यतामा खोज्दैछन्। म तयारी भएका पवित्र मानिसहरूको लागि आउँदैछु। अनि रुँदै उहाँले भन्नुभयो म आउँदैछु, अब म आउँदैछु। Spirit and in truth. And then अनि the Lord said that I had to return to earth. And I said, प्रभु आउनु हुँदाखेरि go back to earth. उहाँलाई आधी मन दिने व्यक्तिहरूको लागि उहाँ आउनुहुने छैन, तर उहाँलाई आत्मा र सत्यतामा खोज्ने मानिसहरूको लागि उहाँ आउनुहुनेछ। अनि And he said, प्रभुले मलाई भन्नुभयो म पृथ्वीमा फर्केर जानुपर्छ भनेर। अनि मैले भने प्रभु म पृथ्वीमा फर्केर जान चाहन्न, म तपाईसितै बस्न चाहन्छु। तपाईले मलाई यहाँ ल्याउनु भयो अनि म अब कतै पनि जान्न, म तपाईसितै हुनेछु। अनि प्रभुले भन्नुभयो छोरी तिमी पृथ्वीमा गएर मेरो महिमा साँच्चीकै छ भनिकन साक्षी दिनुपर्नेछ। मैले तिमीले देखाएको कुरा साँच्चीकै छ भनेर बताउनु पर्नेछ ताकि मानव जाति म कहाँ फर्केर आउनेछ, पश्चाताप गर्नेछ अनि नष्ट हुने छैन। अनि रुँदै म उहाँको पाउमा पर्दाखेरि उहाँको खुट्टामा मैले घाउ देखेँ। अनि प्रभु यी दागहरू के को दागहरू हुन् भनेर सोधेँ। अनि and when I said, उहाँले मलाई भन्नुभयो छोरी Lord, why do you still ती have this? दागहरू त्यो समयको हुन् जब मैले मानव जातिको निम्ति मेरो जीवन दिएको थिएँ। अनि उहाँले आफ्नो हातमा भएका दागहरू पनि देखाउनु भयो। अनि प्रभु किन तपाईसित अझै पनि त्यो दाग छ भनेर मैले सोधेँ। अनि छोरी त्यो घाउका दागहरू अहिलेसम्म छन् भनेर उहाँले मलाई बताउनु भयो। अनि मैले सोधेँ के यी दागहरू जान्छन् त के यी दागहरू हराएर जान्छन् भन्दा उहाँले उत्तर दिनुभयो And I said, Lord, जब मेरा सबै पवित्र मानिसहरू मेरा सन्तहरू all of a sudden, पुनर्मिलन यहाँ हुनेछ त्यसपछि यो जानेछ। अनि छोरी म तिमीलाई पृथ्वीमा लाँदैछु अनि तिम्रो परिवार अनि सबै देशहरूले तिमीलाई पर्खेर बसिरहेका छन्। to return. And then he said, it's time to अनि do this. म इन्कार गर्न खोजिरहेको थिएँ, तर उहाँले आफ्नो औँलाले पृथ्वीपट्टि देखाएर भन्नुभयो हेर ती मानिसहरू तल जो बसिरहेका छन् तिम्रा आफन्तहरू हुन्, त्यो तिमीले देखिरहेको त्यो शरीर तिम्रो हो जहाँ तिमी फर्किएर जानुपर्छ। अब यो ठाउँबाट जाने समय आएको छ। अनि उहाँले मलाई एउटा एकदमै सुन्दर अनि In the river, I came out even स्फटिक जस्तै
that स्पष्ट is what I was already feeling. नदीको ठाउँबाट लानुभयो अनि त्यो चाहिँ And I thought जीवनको I was on पानी बग्ने नदी थियो अनि म एकदमै आनन्दले भरिएँ। त्यसमा डुबुल्की मारेर आइसकेपछि म हर्षोल्लासित थिएँ अनि मैले सोचेँ म अब घर जानुपर्ने छैन। तर प्रभुले भन्नुभयो, छोरी तिमी पृथ्वीमा फर्किनुपर्छ। And he said, daughter, I'm going to show you son. अनि त्यो पानीमा डुबुल्की मारिसकेपछि म फर्केर जानु पर्दैन जस्तो मलाई लागेको थियो। तर प्रभुले छोरी तिमी जानुपर्छ फर्किएर भनेर मलाई भन्नुभयो। अनि When all of a sudden we म तिमीलाई के कुरा देखाउने छु अनि म कसरी पवित्र मानिसहरूको लागि पृथ्वीमा आउने छु अनि ऱ्याप्चर अनि मेरो दोस्रो आगमनको समय कस्तो हुनेछ म देखाउने छु भनेर उहाँले भन्नुभयो। अनि and at the same time I could see हामी the whole earth. हिँड्दै एउटा ठूलो पर्दा भएको ठाउँमा आइपुग्यौं अनि मैले त्यहाँ मानिसहरूलाई देखेँ अनि सम्पूर्ण संसार नै मैले त्यो पर्दामा देखेँ। अनि Those women that were bearing children with अचानक the womb, अ, the stomachs would shrink, मैले and they would go crazy, screaming. त्यसलाई नजिकबाट पनि अनि टाढाबाट पनि देखिरहेको थिएँ। अनि पर्दामा हजारौं मानिसहरू अचानक गायब भएको मैले देखेँ। अनि गर्भवती महिलाहरूको पनि गर्भमा रहेका बालकहरू अचानक हराएको देखेँ अनि उनीहरू चाहिँ एकदमै अत्तालिएर चिच्याइरहेका थिए। अनि जताततैबाट बालबालिकाहरू पनि गायब भइरहेका थिए। मानिसहरू यतादेखि उता दौडिरहेका थिए, यो हुनै सक्दैन, यो हुनै सक्दैन, के भइरहेको छ भन्दै चिच्याइरहेका थिए। अनि मैले देखेँ कि जो जतिले प्रभुलाई चिनेका थिए तर जो प्रभुलाई चिने तापनि छोडिएका थिए, प्रभुको दोस्रो आगमन भयो भनेर उनीहरूले महसुस गरे अनि उनीहरू चिच्याइरहेका थिए। अनि उनीहरू आफैले मार्न चाहन्थे तर उनीहरूले त्यो पनि गर्न सकिरहेका थिएनन्। अनि प्रभुले मलाई भन्नुभयो, छोरी ती दिनहरूमा मृत्यु पनि भागेर जानेछ अनि ती दिनहरूमा पृथ्वीमा पवित्र आत्मा पनि रहनुहुने छैन। अनि मैले देखेँ कि प्रभुले ती कुराहरू बताउनु हुँदाखेरि मैले त्यहाँ ट्राफिक देखेँ अनि थुप्रो मानिसहरूको भिड थियो अनि दुर्घटनाहरू भइरहेका थिए तर कोही पनि व्यक्ति मरेको थिएन, सबै जीवितै थिए तर उनीहरू घाइते थिए। अनि हेर छोरी यसरी सबै थोक हुनेछ भनेर उहाँले देखाउनु भयो। मैले देखेँ अनि मानिसहरू चाहिँ ख्रिस्ट आउनुभयो, यीशु आउनुभयो भन्दै उनीहरू दौडिरहेका थिए। प्रभु मलाई क्षमा गरिदिनुहोस्, मलाई पनि तपाईसितै लानुहोस् भन्दै बिन्ती गरिरहेका थिए। तर प्रभुले यसरी भन्नुभयो, त्यो समयमा धेरै ढिलो भइसकेको हुनेछ अनि पश्चाताप गर्ने समय चाहिँ यही हो। अनि छोरी गएर मानिस जातिहरूलाई भनिदेऊ मलाई खोज्ने समय यही हो किनकि त्यो समयमा त मौका बाँकी रहने छैन अनि छोडिएकाहरूको लागि धेरै ढिलो हुनेछ। अनि मानिसहरू त्यसरी छोडिएको देखेर उहाँ रोइरहनु भएको थियो अनि उहाँले यसरी भन्नुभयो, छोरी म पृथ्वीमा यस्ता मानिसहरूको लागि आउँदैछु जस्तो पहिलो तेसलोनिकी 4 अध्यायको 16 देखि 17 मा लेखिएको छ। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग सधैँ सँगै रहनेछौँ। तर सबैजना प्रभुसँग उठाइ लगिने छैनन्, केवल उहाँको इच्छा अनुसार गर्ने अनि पवित्र जीवन जिउने मानिसहरू मात्रै उठाइ लगिनेछन्। त्यसकारण प्रभुले मलाई भन्नुभयो, परमेश्वरको राज्यमा पवित्र जनहरू मात्रै प्रवेश गर्नेछन् अनि त्यो समय कसैलाई पनि थाहा छैन, त्यो घडी कसैलाई थाहा छैन जब म मेरा पवित्र मानिसहरूको लागि आउनेछु। स्वर्गदूतहरूलाई पनि त्यो समयको बारेमा थाहा छैन। अनि मैले त्यो पर्दामा देखेँ मानिसहरू दौडिरहेका थिए अनि पत्र पत्रिकामा अनि टिभीको समाचारमा ख्रिस्ट आउनु भएछ भन्ने खबरहरू सुने अनि त्यो पर्दा बन्द भयो। अनि यीशुले भन्नुभयो, म पवित्र मानिसहरूको लागि आउँदैछु। अनि प्रभुले मलाई यति नै कुराहरू देखाउनु भयो अनि उहाँले मलाई फिर्ता पृथ्वीमा ल्याउनु भयो। अनि यी दिनहरूमा एन्जेलिका ले परमेश्वरको वचन मानिसहरूलाई प्रचार गर्दै हुनुहुन्छ। अनि हजारौं लाखौं मानिसहरूले यी कुराहरू सुनेका छन्।
hijo, hija, a ese cuerpo tienes que entrar, tienes que recibir vida, hija, para que vayas y testifiques lo que has visto. Él me dijo, muchos no te creerán, muchos te creerán, pero yo soy tu fiel testigo, yo estoy contigo. Yo no... Prepare to meet your God. आफ्नो परमेश्वरलाई भेट्न तयार हुनुहोस्। भिडियो नम्बर 2। This is Angelica Zambrano. यो एन्जेलिका जम्ब्रानोको यीशुसित स्वर्ग र नरक गएको दोस्रो अनुभव हो। उहाँको दोस्रो यात्रामा एन्जेलिकालाई दशांश र भेटीहरूमा परमेश्वरलाई लुट्ने क्रिस्चियनहरूको विरुद्धमा हुने न्याय देखाइयो। मूर्तिपूजक पादरिनीहरू र विद्रोही छोराछोरीहरूको विरुद्धमा हुने न्याय, थुमाको जीवनको पुस्तक र अन्य धेरै कुराहरू। मेरा मानिसहरूलाई भनिदेऊ कि मेरो आगमन नजिक छ र म मेरा पवित्र मानिसहरूको निम्ति आउनेछु। मेरा मानिसहरूलाई भनिदेऊ कि केवल सन्तहरूले मलाई देख्नेछन्। Angelica speaking. एन्जेलिका यसरी भन्नुहुन्छ, रातको 12 बजेतिर मण्डलीका केही दाजुभाइहरू मेरो घरमा आउनुभयो। मिडिया पनि आइपुग्यो र सबै कुरा रेकर्ड गरियो। म खाटमा थिएँ अनि अचानक मैले 2 जना स्वर्गदूतहरूलाई देखेँ। पहिलेको जस्तै उहाँहरूले मेरो हात लिनुभयो र भन्नुभयो, उठ, किनभने राजाहरूको राजा र प्रभुहरूको प्रभुले तिमीलाई पर्खिरहनु भएको छ। र म उठेँ अनि मेरो शरीरलाई भुइँमा लडिरहेको देखेँ अनि कोठामा भएका अन्य मानिसहरूलाई मैले देखेँ। म त्यहाँबाट हिँड्न थालेँ। मेरो हात मैले स्वर्गदूतहरूलाई दिएँ अनि हामी माथितिर जान थाल्यौं। हामी एकदमै छिटै गइरहेका थियौं अनि केही सेकेन्ड भित्रै हामी प्रभुको अघि पुग्यौं। अनि मैले स्वर्गदूतहरूले हालेलुया पवित्र पवित्र भन्दै आराधना गरिरहेको सुने। म निकै खुसी थिएँ। अनि परमेश्वरको राज्यमा सबैभन्दा सुन्दर बगैँचा थियो अनि प्रभु मतिर आइरहनु भएको मैले देखेँ। उहाँले भन्नुभयो, छोरी, मैले तिमीलाई पर्खिरहेको थिएँ किनभने तिमीलाई भन्नको निम्ति मसित धेरै कुराहरू छन्। प्रभु, म यहाँ छु, म तपाईसितै बस्न चाहन्छु। म पृथ्वीमा फर्किएर जान चाहन्न। कृपया मलाई तपाईसितै बस्न दिनुहोस्। अनि प्रभुले उत्तर दिनुभयो, मेरो छोरी, तिमीले गर्नुपर्ने कुराहरू धेरै छन्। तिमीले काम गर्नुपर्ने छ। तिमीले मेरो काम गर्नुपर्छ। म तिम्रो जीवनको निम्ति केही कुरा देखाउने छु। मेरा मानिसहरूको निम्ति केही कुरा र मानिस जातिहरूको निम्ति विशेष कुरा, किनभने म मानव जातिलाई बचाउन चाहन्छु र कोही पनि नष्ट भएको म हेर्न चाहन्न। त्यसपछि मैले 2 जना स्वर्गदूतहरूलाई देखेँ। मिखाएल र गाब्रिएलले ठूलो चर्मपत्रको मुठो बोकिरहनु भएको थियो जुन एकदमै सुन्दर अनि चम्किरहेका थिए। अनि ती चर्मपत्रको मुठोहरूमा हेरिरहँदा मैले सोधे, यो के हो? र येशूले भन्नुभयो, यी चर्मपत्रमा के छन् भनी के तिमी जान्न चाहन्छौ? मैले उत्तर दिएँ, हो प्रभु। उहाँले भन्नुभयो, मिखाएल, खोल। अनि जब स्वर्गदूत मिखाएलले त्यो चर्मपत्रको मुठो खोल्नुभयो अनि मैले सुनौला अक्षरहरू जस्तै संख्याहरू देखेँ, तर त्यो मैले बुझ्न सकिन। अनि यो के होला भन्ने मैले सोचे र स्वर्गदूत मिखाएलले उत्तर दिनुभयो, यी सबै अक्षर र सुनौला संख्याहरू जुन तपाईले देखिराख्नु भएको छ ती पृथ्वीका मानिसहरू हुन् जसले तपाईले प्रभुसित पाउनु भएको अनुभवको कारणले गर्दा हाम्रो प्रभुलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गरेका छन्। म अत्यन्तै उत्साहित भएर सोधे, कति जना छन्? अनि उहाँले मलाई केही हजार जति आत्माको संख्या बताउनु भयो। म दुखित भए र रुँदै भन्न थाले, प्रभु,
धेरै आत्माहरू परिवर्तन भएका छन्। Angel Gabriel उहाँले उत्तर दिनुभयो, has the total number of those हेर people who were यो alienated from my ways स्वर्गदूत गाब्रिएलसँग and have now come to me. ती मानिसहरूको They have संख्या come छ to me, my child. जो मेरो बाटोबाट अलग भएका थिए तर अहिले म कहाँ आएका छन्, म कहाँ फर्केर आएका छन् मेरो छोरी। I अनि said, मैले त्यो संख्यालाई हेरेँ अनि त्यो संख्या ठुलो थियो र मैले भने, and that you're going to leave प्रभु me here in त्यसो भए त मेरो मुकुट मोतीहरूले भरिएको होला र तपाईले आफ्नो राज्यमा मलाई रहन दिनुहुन्छ होला। प्रभुले उत्तर दिनुभयो, होइन छोरी, तिम्रो समय अझै आइसकेको छैन, तिमी पृथ्वीमा फर्कनु पर्छ। Very excited, I तर के replied, तिमी आफ्नो "Oh, मुकुट yes, हेर्न Lord. चाहन्छौ? I would love to see म my एकदमै उत्साहित भएर उत्तर दिए, हुन्छ प्रभु, म मेरो मुकुट हेर्न चाहन्छु। अनि उहाँले भन्नुभयो, स्वर्गदूत गाब्रिएल carrying a very उसको मुकुट large ल्याइदेऊ। tray with a अनि मैले beautiful crown गाब्रिएलले एउटा with ठुलो few pearls on it. ट्रेमा सुन्दर मुकुट ल्याउनु भएको देखे, तर त्यसमा मोतीहरू थोरै थिए। अनि मैले सोधे, प्रभु यो कसको मुकुट हो र? उहाँले उत्तर दिनुभयो, मेरो छोरी, यो तिम्रो मुकुट हो। अनि मैले सोधे, तर प्रभु मेरो मुकुट किन मोतीहरूले भरिएको छैन यदि यति धेरै आत्माहरू तपाईँ कहाँ आएका छन् भने? अनि उहाँले उत्तर दिनुभयो, छोरी, एउटा लामो बाटो अझै बाँकी छ, केवल 3500 जना आत्माहरू मेरो उपस्थितिमा आएका छन्, तर तिमीले गएर मेरो वचन प्रचार गर्नुपर्छ, किनभने अझै पनि धेरै आत्माहरू छन् जो म कहाँ आउनु परेको छ। तर प्रभु म किन बस्न सक्दिनँ यहाँ? उहाँले मलाई बताउनुभयो, छोरी, किनभने जीवनको मुकुट मोतीहरूले भरिएको हुनु पर्दछ। मैले भने, हुन्छ प्रभु, म तपाईको काम गर्नेछु। अनि उहाँले भन्नुभयो, मेरो छोरी, म तिमीलाई केही कुरा देखाउँदैछु। अनि प्रभुले मलाई लिएर जानुभयो र हामी स्वर्गबाट नरकतिरको एउटा कुलोबाट तलतिर ओर्लियौं। अनि त्यो पहिलो चोटिको अनुभव जस्तो थियो जब मैले नरक महसुस गरेको थिएँ। मैले भने, प्रभु के भइरहेको छ? यीशुले भन्नुभयो, नरकमा म तिमीलाई केही कुरा देखाउन चाहन्छु, तर प्रभु म यहाँ रहन चाहन्न। प्रभु सम्झिनुहोस् त, पहिलो अनुभवमा तपाईले मलाई धेरै कुराहरू देखाइसक्नु भएको छ। उहाँले भन्नुभयो, हो मेरो छोरी, तर अब म तिमीलाई भिन्नै कुराहरू देखाउने छु। अनि हामी त्यो ज्वालाहरूको भित्रबाट भएर गयौं। म रुन थाले, त्यहाँ रहनु सजिलो थिएन। मैले भने, प्रभु म यहाँबाट निस्कन चाहन्छु, मलाई सहायता गर्नुहोस्, कृपया मलाई सहायता गर्नुहोस्। अनि मैले लाखौं मानिसहरू चिच्याएको सुने। अनि उनीहरूले कतिले भनिरहेका थिए, प्रभु म माथि दया देखाउनुहोस्, कृपया मलाई सहायता गर्नुहोस्, मलाई अर्को मौका दिनुहोस् प्रभु। अनि ती सबै मानिसहरूको बीचमा कसैले यस्तो भनिरहेको मैले सुने, प्रभु म तपाईसित क्षमा माग्छु, किनभने मैले तपाईसित चोरी गरेकोमा मलाई क्षमा गरिदिनुहोस्। मैले तपाईबाट चोरी गरे, अब म फेरि यस्तो गर्न चाहन्न। मैले सोधे, प्रभु यो व्यक्ति को हुनुहुन्छ अनि किन यो मानिसले तपाईबाट चोरे भनेर भन्दै हुनुहुन्छ? मेरो छोरी, ऊ को हो भनी म तिमीलाई देखाउने छु। अनि हामी त्यो व्यक्तिको झ्यालखाना भित्र गयौं। अनि मैले एउटा विरूप मानिसलाई देखे, ज्वालाहरूले उसलाई तडपाइरहेको थियो। अनि नरकमा भएका मानिसहरूको छातीमा एउटा पाता हुन्छ अनि 666 अंक उनीहरूको निधारमा राखिएको हुन्छ। अनि त्यो मानिसले आफ्नो हात अगाडि बढाएर भन्यो, प्रभु मलाई क्षमा गरिदिनुहोस्। मैले सोधे, तपाईँ किन यहाँ हुनुहुन्छ? तपाईँ किन प्रभुसित क्षमा मागिराख्नु भएको छ? अनि तपाईले प्रभुबाट चोरे भनेर भन्दै हुनुहुन्छ, तर परमेश्वरबाट कसले चोर्न सक्छ र? यो त असम्भव छ। तपाईले उहाँबाट चोरे भनेर किन भन्दै हुनुहुन्छ? अनि त्यो व्यक्तिले उत्तर दिनुभयो, मेरो कथा म तिमीलाई भन्ने छु। म एउटा क्रिस्चियन अगुवा थिएँ। 20 वर्षसम्म मैले ख्रीष्टलाई चिनेको थिएँ, तर 20 वर्षभरि मैले यही नै भनिरहे, मेरो दशांश र भेटीका सबै पैसाहरू त केवल पास्टरहरूको जीविकोपार्जनको लागि हो। तर अहिले मलाई पछुतो लागेको छ, किनभने यो चाहिँ उनीहरूको निम्ति थिएन, तर त्यो त प्रभुको निम्ति रहेछ। त्यसकारणले गर्दा परमेश्वरबाट चोरे भनेर म भन्दैछु। अनि यो समय पनि पृथ्वीमा थुप्रै मानिसहरू छन् जसले मैले जस्तै प्रभुलाई लुटिरहेका छन्। अनि तिमी पृथ्वीमा फर्किएपछि दशांश र भेटी दिन नचाहने मानिसहरूलाई भनिदेऊ, प्रभुबाट नचोर्नुहोस् भनेर
नत्र भए उनीहरू पनि नरकमा आउनेछन्। कुनै पनि चोर स्वर्गको राज्यमा प्रवेश गर्न सक्ने छैन। मलाई पवित्र वचन थाहा थियो, तर मलाई पछुतो लागेको छ। मैले प्रभुलाई लुटे। मानिसहरूलाई भनिदेऊ परमेश्वरलाई दिँदा उनीहरूले प्रभुलाई साँचो प्रेमका साथमा दिउन्। अनि यो मानिसले बिन्ती गरिरह्यो, प्रभु मलाई क्षमा गरिदिनुहोस्, र प्रभुले उत्तर दिनुभयो, अब धेरै ढिलो भइसक्यो, अब तिम्रो लागि अरू कुनै मौका बाँकी छैन। अनि मैले त्यो मानिसलाई सोधेँ, किन तपाईले प्रभुलाई लुट्नुभयो? तपाईलाई राम्रोसित थाहा थियो हामीले परमेश्वरको दशांश र भेटीबाट लुट्नु हुँदैन। त्यो मानिसले उत्तर दियो, हो मलाई राम्रोसित थाहा थियो, तर मैले कहिले पनि पालन गरिन, किनभने म एकदमै घमण्डी व्यक्ति थिएँ। अहिले पनि प्रभुबाट नचोर्नुहोस्, परमेश्वरलाई आफ्नो दशांश र भेटी दिनुहोस्, किनभने हामीले प्रभुलाई पृथ्वीमा छँदा दिएको कुराहरू मानिसहरूको निम्ति होइन। जब हामी परमेश्वरलाई आफ्नो सम्पूर्ण हृदयले दिन्छौँ, त्यो चाहिँ हामी राजाहरूका राजा प्रभुलाई दिइरहेका हुन्छौँ। बाइबलले हामीलाई भन्दछ कि प्रभुले हाम्रो जाँच गर्नुहुन्छ। मलाकी 3 अध्यायको 8 देखि 10 पदमा स्पष्टसित लेखिएको छ, शराब परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन। यदि तपाईँ परमेश्वरले तपाईको जीवन र परिवारलाई धेरै आशिष दिनुभएको चाहनुहुन्छ भने कहिले पनि परमेश्वरबाट चोरी नगर्नुहोस्। यो समय परमेश्वरलाई आशिषित तुल्याउने समय हो, जसको कारणले गर्दा उहाँले हाम्रो जीवनमा आशिष दिनुहुन्छ। प्रभुले भन्नुभयो, म अब तिमीलाई बेग्लै कुरा देखाउने छु। त्यो ठाउँ छोडेर गएपछि प्रभुले मलाई के कुरा याद दिलाइदिनु भयो, जुन करिब नोभेम्बर महिनातिर मेरो दोस्रो अनुभव भन्दा अगाडि उहाँले मलाई देखाउनु भएको थियो। त्यो समयमा नरकका झ्यालखानाहरूमा एउटा शब्द थियो, एभियर। त्यो शब्द एन्जेलिकालाई देखाइएको थियो, अनि अनुसन्धानहरूले देखाएको छ कि त्यो चाहिँ प्राचीन इटालियन वा ल्याटिन शब्द हो। अनि रिसर्चमा हामीले 400 पेजको प्राचीन पाण्डुलिपि पायौं, जसमा यो शब्द उल्लेख गरिएको छ। अनि त्यहाँ चाहिँ वास्तविक नरकको बारेमा उल्लेख गरिएको छ। मलाई त्यसको अर्थ थाहा थिएन, तर मैले बुझेँ कि त्यो चाहिँ धार्मिक कुरासित सम्बन्धित छ। यसुले मलाई सित त्यही ठाउँमा लानुभयो, ती झ्यालखानाहरू हेर्नको लागि। अनि हामी जब त्यहाँ प्रवेश गर्यौं, हजारौं मानिसहरू थिए, अनि 2 जना महिलाहरू कालो लुगामा हुनुहुन्थ्यो। अनि मैले यसुलाई सोधेँ, उहाँहरू को हुनुहुन्छ? अनि त्यहाँ एक पादरिनीलाई देख्दा म अत्यन्तै चकित भएँ। अनि उहाँको हात ठूला ठूला सर्पले बेरिएका थिए, अनि ती सर्पहरूबाट क्रुसको प्रतिरूप र प्रार्थनाको माला जस्तै आकार बनिरहेको थियो। मैले सोधेँ, यो के हो, किन उहाँहरू यहाँ हुनुहुन्छ? अनि ती पादरिनीहरू मध्ये एकजनाले यसरी भन्नुभयो, म एक पादरिनी थिएँ पृथ्वीमा हुँदा, तर अहिले म यो ठाउँमा छु। अनि मैले देखेँ कि कसरी उहाँले प्रार्थना गर्न खोज्दाखेरि सर्पले उहाँको हातलाई बटारिरहेको थियो, अनि उहाँको हातमा हजारौं किराहरू थिए। अनि प्रभुले भन्नुभयो, यी शब्दहरू हेर र सुन। अनि उहाँ रुन थाल्नुभयो, प्रभु म अब सहनै सक्दिन, म यहाँबाट निस्कन चाहन्छु, म यहाँ बस्नै चाहन्न, प्रभु मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। त्यसपछि मैले अर्को महिलालाई देखेँ, अनि उहाँहरूको जीवनका अंशहरू केही प्रकारको यो पर्दाहरू जस्तोमा मलाई देखाइयो। अनि ती पादरिनीहरू वास्तवमै को हुनुहुन्थ्यो र उहाँहरूको गोप्य जीवन कस्तो थियो भनी मैले देखेँ कि कसरी ती पादरिनीहरूको पुजारीहरूसँग यौन सम्बन्ध हुने गर्थ्यो, र कतिपय पादरिनीहरू समलिङ्गी पनि हुनुहुन्थ्यो। अनि मैले अझ बढी कुराहरू देखेँ। अनि अहिले चाहिँ उहाँहरू पश्चातापी हुनुहुन्थ्यो, तर दुःखको कुरा उहाँहरूको अगाडि अब पश्चातापको निम्ति कुनै मौका बाँकी थिएन, धेरै ढिलो भइसकेको थियो। ती पादरिनीहरूले भन्दै हुनुहुन्थ्यो, पृथ्वीमा गएर सबैलाई भनिदेऊ यो ठाउँमा नआउनको निम्ति कृपया
गएर यो ठाउँमा नआउनको निम्ति भनिदेऊ। कहिलेकाहीँ पादरिनीहरू र पुजारीहरूले भन्ने गर्दछन् कि आत्माहरूको शुद्धिकरण हुने ठाउँ अर्थात् पर्गेटरीबाट आत्माहरूलाई छुटकारा दिनको निम्ति परमेश्वरसित प्रार्थना गर्नु पर्दछ। तर म तपाईलाई सत्य कुरा बताउँछु, तपाईले विश्वास गरे पनि नगरे तापनि पर्गेटरी भन्ने ठाउँ हुँदैन। आत्माहरूको शुद्धिकरण हुने यो ठाउँ पर्गेटरी मानिसहरूले बनाएका हुन्, पोपहरूले बनाएका हुन्। बाइबलले स्पष्टसित भन्दछ स्वर्ग र नरक छ। अनि यीशुले मलाई दुवै ठाउँहरूमा लानुभयो, तर पर्गेटरीमा कहिले लानु भएन। उहाँले स्पष्टसित मलाई भन्नुभयो पर्गेटरी भन्ने छँदै छैन, गएर मानिसहरूलाई भनिदेऊ पृथ्वीमा रहँदा उनीहरूले आफ्नो निर्णय लिउन्, किनभने जीवन रहुन्जेलसम्म पश्चातापको मौका बाँकी रहन्छ। धेरै मानिसहरूले भन्ने गर्दछन् हामी प्रार्थना गरौं ताकि हाम्रा आफन्तहरूको आत्मा पर्गेटरीबाट छुटकारा पाएर निस्कोस्। यो क्रमलाई रोक्नुहोस्, किनभने यदि ख्रीष्ट बिना उनीहरू नरकमा परेका छन् भने उनीहरू कहिले पनि निस्कन सक्दैनन्। यो दुःखदायी कुरा हो तर सत्य हो, किनभने उनीहरू नरकमा छन्। तर यदि उनीहरू ख्रीष्टलाई हृदयमा लिएर मृत्युको मुखमा गएका छन् भने उनीहरू अहिले स्वर्गीय पिताको उपस्थितिमा छन्। मेरो हृदय यो कुराले गर्दाखेरि दुखेको छ कि दुष्ट शत्रु शैतानले थुप्रै आत्माहरूलाई पर्गेटोरीमा विश्वास गर्न लाएर ठगेको छ। मेरा साथीहरू, तपाईहरुले यो सत्य थाहा पाइराख्नुहोस् कि पर्गेटोरी भन्ने ठाउँ छँदै छैन। तपाईले अहिले नै निर्णय गर्नु पर्दछ तपाई आफ्नो अनन्तको जीवन कहाँ र कोसित बिताउन चाहनुहुन्छ। तपाईले निर्णय गर्नु पर्दछ तपाई यीशु ख्रीष्टसित स्वर्गको राज्यमा बिताउन चाहनुहुन्छ कि शैतानसँग नरकमा बिताउन चाहनुहुन्छ। तपाईहरुले विश्वास गर्नु भए तापनि नगर्नु भए तापनि यो कुरा तपाईहरुलाई बताउँदा स्पष्टसित भन्ने आज्ञा प्रभुले मलाई दिनुभयो र मैले आज्ञा पालन गरिरहेको छु। प्रभुले आज्ञा दिनु भए अनुसार नै, किनभने एक दिन तपाई र म परमेश्वरको अगाडि उभिने छौं। पृथ्वीमा हामीले गरेका सबै असल र खराब कामको लेखा दिनको निम्ति यदि तपाईले आफ्ना पाप र मूर्तिहरू पूजा गरेको निम्ति पश्चाताप गर्नु भएन भने तपाई नरकमा पुग्नु हुनेछ। ख्रीष्टतिर फर्किनुहोस्, उहाँले तपाईलाई अनन्त जीवन दिनुहुनेछ। म तपाईहरुलाई तर्साउन चाहन्न, तर यही सत्य हो। प्रभुको वचन एकदमै स्पष्ट छ र यसले भन्दछ कि कुनै पनि चोर स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। प्रभुले मलाई यो पनि देखाउनु भयो कि प्रत्येक मूर्तिको भित्र एउटा भूत आत्मा रहेको हुन्छ। त्यसैले मानिसहरू ग्वाडेलुपे कि कन्या, सिनेमा कि कन्या, कन्या मरियमको मूर्तिहरूको अगाडि आउँदछन्। ईश्वरीय बालक अर्थात् बालक यीशुको मूर्तिको अगाडि आउँदछन्। मलाई विश्वास गर्नुहोस्, यी मूर्तिहरूको पछाडि भूत आत्माहरू रहेका हुन्छन्। धेरै मानिसहरूले भन्ने गर्दछन् कि उनीहरू ग्वाडेलुपे कि कन्या वा ईश्वरीय बालकको मूर्तिको अगाडि जाँदाखेरि उनीहरू निको भए भनेर। तर यी मूर्तिहरूको पछाडि भूत आत्मा हुन्छ। शैतानले उनीहरूको कुरा सुनेर झुटको शक्तिद्वारा केही समयको लागि चमत्कार भएको जस्तो देखाइदिन्छ, जसको कारणले गर्दा तपाईले विश्वास गरेर निरन्तर उसको पूजा गरिरहनुहुन्छ। तर मेरो कुरा सुन्नुहोस्, त्यसको बदलामा शैतानले अझ बढी खराबी तपाईमा ल्याउनेछ र अनन्त मृत्यु ल्याउनेछ। त्यसैले मूर्ति पूजा गर्न छोडेर ख्रीष्टलाई खोज्नुहोस्, किनभने उहाँले तपाईलाई अनन्त जीवन, प्रशस्तताको जीवन दिनुहुनेछ। प्रभुले मलाई ती पादरिनीहरू देखाउनु भयो र उहाँहरू रोइरहनु भएको थियो। म यहाँबाट निस्कन चाहन्छु, मूर्ति पूजा गरेकोमा मलाई पछुतो छ, पृथ्वीमा पाप गरेकोमा पछुतो छ, तर अब म यो ठाउँबाट निस्कनै सक्दिन। मैले एकजनालाई सोधेँ, तपाईलाई त सत्यता थाहा थियो, परमेश्वरको पवित्र वचन थाहा थियो होइन र? उहाँले उत्तर दिनुभयो, हो, मलाई पवित्र वचन थाहा थियो, तर मैले कहिले पनि पश्चाताप गरिन। मैले कहिले ख्रीष्टको खोजी गरिन। विभिन्न कारणले गर्दा कन्भेन्टमा पुगेका पादरिनीहरू छन्। मैले प्रेममा धोका पाएको कारणले गर्दा कन्भेन्टमा पुगेको थिएँ। कन्भेन्टमा यस्ता थुप्रै पादरिनीहरू छन् जसले प्रेममा
or their दुःख boyfriends had betrayed them. अनुभव गरेको कारणले गर्दा Many पुगेका nuns छन् are unfortunately कतिको in convents मगनी भएका because their व्यक्तिले lives are so विवाहको full of वेदीमै trouble. छोडेर गएको कारणले And the गर्दा convent वा is केटा just an साथीले excuse. धोका दिएको कारणले गर्दा वा The only जीवन truth is समस्याले they are भरिएको serving कारणले Satan. गर्दा उनीहरू कन्भेन्टमा पुग्दछन् The Lord's कन्भेन्ट त holy केवल word एउटा says बहाना हो 1 Corinthians सत्य 6:9. कुरा चाहिँ उनीहरू शैतानलाई Do you not know पुजिरहेका that हुन्छन् wrongdoers will not प्रभुको inherit the kingdom पवित्र of God? वचनले भन्दछ पहिलो कोरिन्थी not be 6 अध्यायको 9 देखि 10 पदमा Neither the अधर्मीहरू sexually परमेश्वरका राज्यको immoral, हकदार हुँदैनन् nor भन्ने के तिमीहरूलाई थाहा idolaters, छैन धोका nor नखाओ adulterers, अनैतिकहरू मूर्ति पूजकहरू nor men who have व्यभिचारीहरू sex with men, समलिङ्गीहरू nor thieves, पुरुषगामीहरू nor greedy, nor चोरहरू drunkards, लोभीहरू nor slanderers, मतवालाहरू निन्दा गर्नेहरू लुटाहाहरू swindlers परमेश्वरका will राज्यको inherit the kingdom of हकदार God. हुने छैनन् His holy word is clear. In Revelation उहाँको 21:8, पवित्र it वचन says, स्पष्ट छ But the प्रकाशको cowardly, पुस्तक 21 अध्यायको 8 पदले भन्दछ तर डरपोकहरू अविश्वासीहरू घिन लाग्दा भएकाहरू हत्याराहरू व्यभिचारीहरू जादुगरहरू मूर्ति पूजकहरू र झुट बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ यो दोस्रो all the मृत्यु हो people in hell have no way of getting out. It's too late for them. नरकमा भएका सबै But you मानिसहरूको are still निम्ति alive on त्यहाँबाट earth. निस्कने You can ठाउँ still be छैन reconciled उनीहरूको to निम्ति God. धेरै ढिलो भइसकेको छ Don't miss तर this तपाईहरू chance. जो अझै पृथ्वीमा Perhaps now जीवित you're हुनुहुन्छ watching this, तपाईहरू फेरि and it might be परमेश्वरसित your last पुनर्मिलाप गर्न opportunity सक्नुहुन्छ that God यो is मौका giving you to नगुमाउनुहोस् यदि तपाईले यो Escape हेरिराख्नु from भएको hell. छ भने Because परमेश्वरले Christ is पश्चाताप extending गर्नको his निम्ति hand of तपाईले mercy दिनुभएको towards यो अन्तिम मौका पनि हुन सक्छ When we नरकबाट left the cell, उम्कनुहोस् and began weeping किनभने and said, ख्रीष्टले आफ्नो दयाको Lord, take हात me out of तपाईप्रति here. बढाइराख्नु Lord, I भएको don't छ wanna be जब here. हामी त्यो झ्यालखानाबाट निस्क्यौं म रुन took me थालेर out and भने said, प्रभु मलाई यहाँबाट निकाल्नुहोस् show प्रभु म you यहाँ रहन more. चाहन्न उहाँले मलाई त्यहाँबाट we were निकाल्नु भयो walking away, र भन्नुभयो I म heard the तिमीलाई screams अझ of a young girl. बढी देखाउन चाहन्छु Help! हामी त्यहाँबाट Help! हिँड्दै थियौं र एउटा जवान Who are केटी you? चिच्याएको मैले Why सुने are you here? मलाई सहायता गर्नुहोस् मलाई सहायता The girl गर्नुहोस् responded, तिमी को हौ I'm a र teenager. तिमी यहाँ किन छौ मैले I was only सोधे 15 when अनि I died. ती And I came to केटीले this place. उत्तर दिइन् म एक But why are you here? युवा हुँ What brought you here? म मर्दाखेरि 15 वर्षको And she थिएँ र said, यो ठाउँमा आइपुगे तर I तिमी thought I had a को हौ lifetime ahead of किन me, तिमी यहाँ आयौ because I मैले was very सोधे young. उसले People उत्तर always दिए talk to me about Christ म and सोच्थे salvation. म जवान भएको कारणले always गर्दा said that evangelical अगाडि Christians मैले were जिउने crazy. समय धेरै छ मानिसहरूले rejected ख्रिस्टको the बारेमा Holy मुक्तिको Word. बारेमा कुरा I did गर्दा not want to मैले accept सधैँ the Lord. क्रिस्चियनहरू पागल Every time छन् they भनेर spoke भन्ने to me, I गर्थे just laughed मैले and mocked them. पवित्र वचनलाई Now इन्कार I गरे see that I made the worst mistake of प्रभुलाई my life. ग्रहण गर्न चाहिन Look at me. उनीहरू मसित I कुरा didn't गर्न put आउँदा me in मैले flames. हाँसेर उनीहरूको तिरस्कार I गर्थे died in a तर car accident. मैले Now I जीवनको regret सबैभन्दा so ठूलो much. गल्ती गरेछु मलाई हेर्नुहोस् I've म taken so आगोको many ज्वालामा paths तडपिरहेको through छु this place, कार दुर्घटनामा searching for a way परेर out. म यहाँ आएँ अब When I मलाई find एकदम it, I पछुतो can't लागेको leave छ because the demons मैले यहाँबाट that torment निस्किने me बाटो approach me and खोज्दा they say, खोज्दा त्यो अन्तिममा "You बाटो can't leave पत्ता this लगाउँदा place. पनि म यहाँबाट You're निस्किन here for सक्दिनँ eternity. किनभने भूतात्माहरू आएर I wanna मलाई be here. तडपाउँछन् र भन्छन् Please help त me. यो ठाउँबाट Help me." निस्कनै सक्दैनस् त अब यहाँ अनन्तको लागि छस् I म यहाँ can't do रहनै anything चाहन्न for you. कृपया मलाई सहायता I wish गर्नुहोस् I could help मैले all भने these people. म तिम्रो लागि केही गर्न सक्दिनँ The Lord said, there is no मलाई इच्छा त opportunity छ for यी those who मानिसहरूलाई are here, सहायता गर्ने but only for those प्रभुले who are. भन्नुभयो यहाँ आइसकेकाहरूको The निम्ति girl कुनै said, मौका बाँकी "Oh, छैन please go तर tell केवल people, पृथ्वीमा भएकाहरूको and even my निम्ति family, मात्रै मौका बाँकी छ not to come to त्यो this केटीले place. मलाई भनी कृपया गएर Talk to मानिसहरूलाई the youth who भनिदिनुहोस् still have an मेरो opportunity परिवारलाई to पनि यो seek ठाउँमा the Christ. नआउनको निम्ति भनिदिनुहोस् Tell them to turn away गएर from ती sin. जवानहरूलाई भनिदिनुहोस् जोसित अझै पनि ख्रिस्टलाई खोज्ने मौका बाँकी छ ती मानिसहरू पापबाट फर्केर जाउन् पृथ्वीमा हुँदा मैले भयानक जीवन जिए पापले भरिएको जीवन म एकदमै घमण्डी थिएँ म एकदमै पार्टीहरूमा जान मन पराउँथे आमा बुवाले भनेको कहिले पनि म आज्ञा पालन गर्दिनथे म सधैँ विद्रोही स्वभावको थिएँ अहिले मलाई एकदमै पछुतो लागेको छ म उहाँहरूबाट क्षमा चाहन्छु म यहाँबाट निस्कन चाहन्छु र To accept Christ पृथ्वीमा भएकाहरूलाई कोही पनि यहाँ नआउनु भनेर भन्न चाहन्छु the devil deceives me. आमा बुवाको आज्ञा But now I पालन know I गर can never leave ख्रिस्टलाई this स्वीकार place. गर भन्न चाहन्छु किनभने उहाँले साँचो रूपले बचाउन सक्नुहुन्छ She cried.
and extended दुष्टले their मलाई hand. ठग्यो, अब म यस ठाउँबाट निस्कनै सक्दिन, मलाई कति पछुतो लागेको छ। अनि उसले कराउँदै आफ्नो हातहरू अगाडि बढाउँदै थिए अनि म सहायता गर्न चाहन्थे, तर मैले मेरो हात अगाडि बढाउँदाखेरि ऊ कराउन थाली र आगोको ज्वालाले उसलाई भित्र तान्यो। अनि म कराउन थाले, प्रभु यो ठाउँमा आउनु कति भयानक कुरो रहेछ। अनि उहाँले उत्तर दिनुभयो, हो छोरी, यो कुरा याद राख, पृथ्वीमा गएर मेरो आज्ञा पालन गर, ताकि मानव जातिले नरक वास्तविक रूपमै छ र यो अनन्तको लागि छ भनेर विश्वास गर्न सकुन्। किनभने थुप्रै मानिसहरू छन् जसले अझै पनि नरकमा विश्वास गर्दैनन् र तिरस्कार गर्दै नरकलाई एउटा दन्त्य कथाको रूपमा लिँदछन्। नरकको मेरो पहिलो अनुभवका केही दिन अगाडि नै प्रभुले मलाई एउटा दर्शन दिएर भन्नुभएको थियो, हेर यो मानिस नरक गएको छ। He's also known by his white प्रख्यात glove. हस्ती एमजे अर्थात् माइकल ज्याक्सनको बारेमा बताइरहेको छु। त्यो भिडियो रेकर्ड गरिरहेको बेलामा प्रभुले मलाई भन्नुभयो, यो व्यक्तिको बारेमा कुरा गर, त्यसै कारणले गर्दाखेरि यो व्यक्ति नरकको आगोमा भएको कुरा म तपाईहरुलाई बताइरहेको छु। त्यो आगोको ज्वालाले भरिएको ठाउँमा जाँदा मैले भूतात्माहरू गोलो गरिकन बसेको देखे र त्यो गोलाइको बीचमा एकजना व्यक्ति तडपिरहेको थियो। उसले आफ्नो जलिरहेको हातहरू माथि उठाएर मलाई सहायता गर्नुहोस् भनी चिच्याइरहेको थियो। तर म उसलाई एकदमै सहायता गर्न चाहन्थे र भूतात्माहरूले उसलाई उचाल्दै अनि पृथ्वीमा उसले नाच्दै गाएको झैं गरिकन गर्नलाई कर लगाइरहेका थिए। ती दुष्ट आत्माहरूले उसको उपहास गर्दै उसलाई आगोमा फालिदिन्थे अनि त्यहाँबाट निकालेर फेरि कोर्रा लगाइदिन्थे अनि ऊ भयानक पीडामा चिच्याउने गर्दथ्यो। अनि उसले एकदमै डरलाग्दो पीडा भोगिरहेको थियो। त्यो देख्दा मलाई पनि हृदयमा दुःख लाग्यो र मैले भने, प्रभु केही गरिदिनुहोस्, प्रभु कृपया उसलाई सहायता गरिदिनुहोस्। र मैले त्यो व्यक्तिलाई सहायता गर्न मेरो हात अगाडि बढाउँदा मेरो हातमा पनि आगोको ज्वालाहरू आयो र किराहरूले भरियो मेरो हात। मैले भने, प्रभु हेर्नुहोस् के भइरहेको छ। अनि दुष्ट आत्माहरू हाँस्दै मलाई खिसी गर्न थाले र भन्न थाले, अब त पनि यही ठाउँमा बस्नेछस्। त्यसपछि मैले अनुभव गरे, प्रभु मेरो छेउमा हुनुभएको मैले देख्न र महसुस गर्न छोडिसकेको थिएँ। म एक्लै जस्तो अनुभव गरे। मैले कराएँ, प्रभु तपाईँ गइसक्नुभयो, म चाहिँ किन यहाँ छु त? अनि दुष्ट आत्माहरू कराउन थाले, अब हामी तँलाई तडपाउने छौं, त यही बस्नु पर्नेछ। अनि उनीहरू डरलाग्दो तरिकाले हाँस्न थाले। त्यो एकदमै सुन्नै भयानक थियो। अब त यही बस्नु पर्नेछ, अन्तमा हामीले तँलाई यहाँ राख्न सक्यौं। तैले मबाट धेरै आत्माहरू खोसेर लगिस्, अब म तँलाई नष्ट गर्नेछु, म तँलाई यही राख्नेछु। अनि उसले अन्य दुष्ट आत्माहरूलाई यसरी आज्ञा दियो, यसलाई लैजा, यो जहाँ आउनु पर्ने हो त्यहाँ लैजा। मैले भने, होइन म यहाँ बस्ने छैन, प्रभु मसित हुनुहुन्छ, उहाँले मलाई यहाँ छोड्ने छुइन भन्नुभएको छ। अनि मैले शैतानको आवाज सुने, तँ यही बस्नेछस् किनभने प्रभु तँसित हुनुहुन्न। तेरो वरिपरि हेर, प्रभु तँसित हुनुहुन्न। मैले हेरे तर प्रभुलाई देख्न सकिन। अनि मलाई एकदम एक्लो महसुस भयो र मलाई शङ्का लाग्न थाल्यो। अनि म रुँदै कराउन थाले, प्रभु तपाईले मलाई किन छोड्नु भयो? किन प्रभु किन? अनि प्रभुले तुरुन्तै उत्तर दिनुभयो, छोरी म यहाँ छु। मैले मेरो कानमा उहाँको आवाज सुने अनि शैतानतिर सोझै हेरेर मैले उत्तर दिए, प्रभु यहाँ मसित हुनुहुन्छ। तर त्यसले उत्तर दियो, उहाँ हुनुहुन्न, खै हेर त। मैले यीशुलाई देख्न सकिन तर उहाँको आवाज सुन्न सक्थे। मलाई फेरि शङ्का लाग्न थाल्यो किनभने दुष्ट आत्माहरू मेरो नजिकै आइसकेका थिए अनि मेरो कम्मरमा कुनै डोरीले बाँधेर मलाई त्यो डरलाग्दो आवाजतिर तानिरहेको अनुभव भयो। त्यो आवाजले भन्दै थियो, त मूर्ख होस्, म तँलाई नष्ट गर्नेछु किनभने तैले नरकमा आउनदेखि धेरै आत्माहरूलाई रोकेको छस्। धेरै आत्माहरू तैले प्रचार गरेको कारणले गर्दा नरकबाट निस्किए। अब अरू प्रचार नगर, तेरो मुख बन्द गर, म तँलाई नष्ट गर्नेछु, म तँलाई मारिदिन्छु।
त्यसले मलाई दोष लगाउँदै गर्दा म रुन थाले अनि अचानक मैले भने होइन शैतान तैले मलाई नष्ट गर्ने छैनस् किनभने प्रभुले मसित हुन्छु भनी भन्नुभएको थियो मैले उहाँलाई देख्न नसके तापनि उहाँ यहाँ हुनुहुन्छ भनी म जान्दछु अनि शैतान मलाई हेर्दै हाँसिरह्यो अनि मलाई कुनै ठाउँमा तानिँदै गएको जस्तो महसुस भयो अनि मैले अचानक कराएँ येशूको रगतमा शक्ति छ र उहाँको रगतले मलाई छोपेको छ उहाँको रगत ममा छ र शैतान मदेखि हटेर जानेछ मसित हुनुहुने तँभन्दा महान हुनुहुन्छ मसित हुनुहुने महान हुनुहुन्छ अनि मैले निरन्तर यही भनिरहे र त्यसपछि मबाट केही कुरा निस्किएको जस्तो महसुस भयो मेरो कम्मरमा बाँधिएको त्यो डोरी खुकुलो भएर गयो अन्तमा म नरकबाट निस्किए अनि परमेश्वरको उपस्थितिमा आए प्रभुले भन्नुभयो तिमी पृथ्वीमा फर्केर गएपछि यो सन्देश प्रचार गरेको म चाहन्छु गएर मेरा मानिसहरूलाई भनिदेऊ कि उनीहरूले मलाई आत्मा र सत्यतामा खोजी गरून् गएर मेरा मानिसहरूलाई पवित्रतामा जिउनको निम्ति भनिदेऊ गएर मेरा मानिसहरूलाई भनिदेऊ कि समय आइसकेको छ पवित्र वचनमा मनन गर्ने समय आएको छ म मेरा मानिसहरूले वचन अध्ययन मात्रै गर्ने होइन तर सावधानी साथ मेरो वचन जाँच गरून् भन्ने चाहन्छु किनभने छोरी पृथ्वीमा यही भइरहेको छ पृथ्वीमा दिन प्रतिदिन मानिसहरू परमेश्वरका आइरहेका छन् तर पनि मेरा थुप्रै छोरा छोरीहरू मेरा थुप्रै चुनिएकाहरू पनि ठगीमा पर्ने छन् छोरी गएर मेरा मानिसहरूलाई भनिदेऊ कि उनीहरूले मेरो पवित्र वचन सावधानी पूर्वक जाँच गरून् ताकि उनीहरू छलमा नपरुन् र उनीहरूले आत्मा र सत्यतामा मेरो उपस्थिति खोजी गर्न सकुन् मैले भने हुन्छ प्रभु म आज्ञा पालन गर्नेछु तर प्रभु मलाई तपाईको सहायता चाहिन्छ कृपया मलाई सहायता गर्नुहोस् प्रभु उहाँले भन्नुभयो छोरी जब तिमी फर्कन्छौ तिमी डराउने छैनौ किनभने म तिमीसित हुनेछु तिम्रो मुखद्वारा म मेरा मानिसहरूलाई भन्नुपर्ने कुराहरू बोल्नेछु धेरै तिम्रो विरुद्धमा खडा भएको मैले देखेको छु तर याद राख मैले प्रतिज्ञा गरे झै म सदा तिमीसित हुनेछु म नै तिम्रो विश्वासयोग्य साक्षी हुनेछु अनि मेरो वरिपरि स्वर्गदूतहरू मैले देखे अनि मैले स्वर्गदूत मिखाएललाई चिने किनभने मैले उहाँलाई पहिला पनि भेटेको थिएँ प्रभुले भन्नुभयो सुन स्वर्गदूत मिखाएलले तिमीलाई केही कुरा देखाउनु हुनेछ अनि स्वर्गदूत गाब्रिएल पनि मेरो छेउमा हुनुहुन्थ्यो त्यसपछि स्वर्गदूत मिखाएलले मेरो हात समात्नु भयो र प्रभुले आज्ञा दिनुभयो उसलाई लगेर उसले हेर्नुपर्ने कुरा देखाऊ र हामी हिँड्दै जाँदाखेरि सबैभन्दा सुन्दर सिँढीबाट हामी गयौं अनि त्यो कोठाको उच्च ठाउँमा एउटा वेदी जस्तो ठाउँ थियो सबैभन्दा सुन्दर सुनको पुलपिट जस्तो ठाउँ थियो त्यो पुलपिटमा मैले एउटा ठूलो पुस्तक देखे र मिखाएललाई सोधे यो पुस्तक के हो अनि मिखाएल पुलपिटको दाहिने पट्टि हुनुहुन्थ्यो र उहाँले किताबमा आफ्नो हात राखेर आफ्नो आवाज उचालेर भन्नुभयो एन्जेलिका तिमीले देखेको यो पुस्तक जीवनको पुस्तक हो मैले त्यो खोले र हेरे प्रत्येक पृष्ठ हेरे र भने यो पुस्तकको अर्थ के हो यसमा के लेखिएको छ मिखाएलले भन्नुभयो यो खोल र यो पुस्तकमा हेर पृथ्वीमा भएका मानिसहरूको नाम यहाँ लेखिएको छ जसले पश्चाताप गरेर आफ्नो जीवन स्वर्गीय पितामा फिर्ता दिएका छन् अनि त्यो पुस्तक हेर्दै जाँदा मैले मिखाएललाई सोधे के मेरो नाम यहाँ लेखिएको छ अनि उहाँले भन्नुभयो त्यसमा हेर र तिमीले थाहा पाउनेछौ मैले हेरे तर मेरो नाम पत्ता लगाउन सकिन अनि अलि चिन्तित हुँदै मैले भने खोइ छैन त मेरो नाम यहाँ छैन कहाँ छ मेरो नाम मैले भेट्न सकिन अनि उहाँले उत्तर दिँदै भन्नुभयो हेर यहाँ तिम्रो नाम छ मेरो नाम त्यहाँ देखेर म खुसी भएँ तर मैले त्यो बुझ्न सकिन किनभने त्यो अर्कै भाषामा लेखिएको थियो अनि मैले त्यहाँ देखेँ कि थुप्रै नामहरू त्यहाँ ती नामहरूबाट चमक आइरहेको थियो अनि मैले सोधे यी नामहरू किन चम्किला देखिएका छन् अनि उहाँले उत्तर दिनुभयो यी ती मानिसहरू हुन् जो अहिले पृथ्वीमा आफ्ना पापहरू पश्चाताप गरेर परमेश्वरको उपस्थिति खोजी गरिरहेका छन् अनि
हेर as many have यी already अन्य passed. नामहरू हेर्नै गाह्रो छ Those people on ती earth नामहरू that are मेटिन turning लागेका away from छन् God's कति ways. मेटि पनि सकेका छन् You have यी to ती do मानिसहरू हुन् जो पृथ्वीमा Do परमेश्वरको something. बाटोबाट टाढा भइरहेका छन् Once again, तिमीले he put his केही hand over the गर्नुपर्छ book of life अब केही and said, गर अनि Go and tell फेरि mankind उहाँले जीवनको that their पुस्तकमा name is आफ्नो not हात written राखेर in this भन्नुभयो they गएर cannot मानिस enter the जातिलाई kingdom of my भनिदेऊ heavenly कि Father. यदि उनीहरूको नाम यस cannot पुस्तकमा enter the लेखिएको kingdom of छैन भने उनीहरू मेरो स्वर्गीय पिताको I राज्यमा responded, प्रवेश गर्न सक्दैनन् "All right, उनीहरू स्वर्गको I will do राज्यमा so." प्रवेश गर्न सक्दैनन् अनि मैले भने It is written हुन्छ in म Revelations त्यसै गर्नेछु 20:15. If anyone's अनि name was प्रकाशको not पुस्तक found recorded 20 को in the book 15 मा of life, लेखिएको छ जसको नाम जीवनको पुस्तकमा लेखिएको भेटाइएन त्यो अग्निकुण्डमा walked फालियो out and went back to Jesus. He said, हामी त्यहाँबाट निस्क्यौं It is time र for you to यीशु कहाँ return गयौं to earth. अनि उहाँले भन्नुभयो अब तिमी पृथ्वीमा "Do फर्किने you think समय your name आएको is छ written in the book of life? If you के do not think तपाईको so, नाम go and जीवनको seek God. पुस्तकमा लेखिएको छ If you've turned your यदि back on God, तपाईलाई त्यस्तो reconcile लाग्दैन भने गएर परमेश्वरको because he's खोजी willing to गर्नुहोस् forgive you, यदि तपाईले no matter what परमेश्वरबाट टाढिनु भएको छ भने Remember, उहाँसित he came to पुनर्मिलाप save गर्नुहोस् sinners. किनभने उहाँ तपाईलाई He came क्षमा to दिन forgive चाहनुहुन्छ all तपाईले mankind's जे sins सुकै on गर्नुभएको भए तापनि याद राख्नुहोस् Just कि उहाँ open your पापीहरूलाई heart. बचाउन Ask आउनुभयो him to forgive you. पृथ्वीमा He's willing मानिस to cleanse जातिको us पाप from all क्षमा गर्नको लागि unrighteousness. उहाँ आउनुभयो As it is आफ्नो हृदय clearly खोलेर उहाँसित written क्षमा in 1 माग्नुहोस् John 1:9. हामीलाई अधार्मिकताबाट If we confess our sins, शुद्ध गर्न He is उहाँ faithful इच्छुक and हुनुहुन्छ just जस्तो and will पहिलो forgive us यूहन्ना our sins 1:9 मा and लेखिएको purify छ us from all यदि unrighteousness. हामीले आफ्ना पाप स्वीकार गर्यौं भने उहाँ विश्वास योग्य र While न्यायी returning हुनुहुन्छ back to earth, र उहाँले हामीलाई सम्पूर्ण saw my अधार्मिकताबाट body just lying there. शुद्ध गर्नुहुनेछ र हाम्रा It was पापहरू early in the क्षमा morning, गरिदिनुहुनेछ around 7 a.m. पृथ्वीमा फर्किएपछि In my house, मेरो I could शरीर see my त्यही family लडिरहेको मैले देखे some members from भोलिपल्ट church. बिहान 7 The Lord बजेको said, थियो मेरो घरमा "Daughter, मैले मेरा परिवारका enter your सदस्यहरू body. अनि मण्डलीका केही सदस्यहरूलाई Enter your देखे body. Do it अनि now." प्रभुले भन्नुभयो छोरी अब Alright. तिम्रो शरीरमा प्रवेश गर अहिले नै तिम्रो Remember शरीरमा this. प्रवेश गर अनि You will हुन्छ have प्रभु many भनेर मैले भने experiences with me. And यो soon कुरा there'll be याद a राख third one तिमीले regarding मसित what is happening within my अझै people. थुप्रै अनुभवहरू बटुल्ने छौ Just र remember, मेरा मानिसहरूको I am माझमा with you. के भइरहेको छ भनी बताउन चाँडै नै म I तेस्रो suddenly saw प्रकाश God. पनि दिनेछु And angels केवल began याद राख singing. म तिम्रो साथमा छु मैले After अचानक many एउटा hours, ज्योति देखे र I was स्वर्गदूतहरू finally able to गाउन open my थाल्नुभयो धेरै घण्टापछि It took me many अन्तमा days to मैले recover. आफ्नो आँखा खोल्न सके मलाई I want you निको to भएर know पहिलाको that अवस्थामा आउन everything धेरै you've दिन heard in this लाग्यो video is म not a fairy तपाईहरूले tale. यो जान्नु It's भएको not a चाहन्छु story. कि यो भिडियोमा तपाईले The Lord सुन्नु allowed भएको me to कुरो experience कुनै this. दन्त्य कथा परिकथा होइन प्रभुले I want मलाई you to यो know कुरा अनुभव गर्न if you दिनुभयो need God to forgive तपाईहरूले यो Then close your जान्नुहोस् eyes भन्ने म चाहन्छु and pray to Him. कि यदि परमेश्वरबाट Put your तपाईँ right क्षमा hand पाउन over your चाहनुहुन्छ heart भने and pray आफ्नो to Him, आँखा saying, चिम गर्नुहोस् Lord र Jesus, हृदयमा तपाईको छातीमा repent of दाहिने all my हात sins. राखेर यसरी प्रार्थना गर्नुहोस् प्रभु येशू म मेरा I सबै repent पापहरूको because I've निम्ति sinned पश्चाताप against गर्दछु you. म पश्चाताप गर्दछु किनभने मैले I तपाईको ask you, विरुद्धमा Lord, to forgive पाप my गरे sins. तपाई प्रभुसित म बिन्ती cleanse me गर्दछु with your मेरो precious पाप blood. क्षमा गरिदिनुहोस् र तपाईको I ask that you बहुमूल्य write my रगतले name in the book of मलाई life. शुद्ध तुल्याइदिनुहोस् Seal मेरो नाम with your जीवनको Holy पुस्तकमा Spirit. लेखिदिनुहोस् तपाईको पवित्र to आत्माको dwell in my छाप life. मलाई लगाइदिनुहोस् And free me मेरो from जीवनमा all प्रवेश wickedness. गरेर मसित रहनुहोस् र दुष्टता renounce the सबै desires प्रकारका of my दुष्टताबाट मलाई छुटकारा दिनुहोस् मेरो I शरीरका renounce अभिलाषाहरू म my life त्याग्दछु मेरो पुरानो all जीवन म that is त्याग्दछु र unpleasing to तपाईलाई you. मन नपर्ने हरेक कुरा त्याग्दछु म आज declare घोषणा today गर्दछु that all कि chains मलाई that bind बाँध्ने me सबै be released. साङ्लाहरू तोडी जा म I am free. स्वतन्त्र भएको you छु are किनभने free. तपाईले मलाई स्वतन्त्र तुल्याउनु भएको छ In the name of Jesus. येशूको नाममा म प्रार्थना Amen. गर्दछु आमेन May God's peace be परमेश्वरको with our hearts. शान्ति हाम्रो हृदयमा And रहेको remember होस् that र it's the याद Holy राख्नुहोस् Spirit कि पवित्र आत्मा and only the केवल Holy Spirit पवित्र who आत्माले नै convicts us of हामीलाई our हाम्रा sins. पापहरूको निम्ति दोष सिद्धि गराउनुहुन्छ परमेश्वरले तपाईहरूलाई आशिष दिनुभएको होस् May God bless you, sir.